Okay, welcome Supriya ma'am. Thank you. Okay, so to introduce Supriya Tuladhar. Supriya Tuladhar is a business relationship manager of ACCA Nepal. र आज हामीसँग धेरै टपिक छ हैन डिस्कस गर्नको लागि. सो विदाउट वेस्टिङ मच मोर टाइम हामी सोझै अब कन्भर्सेसनतिरै लागौँ. सो सुरु गरौँ हैन म्याम कन्भर्सेसन. Sure. ओके, सो मैले सुप्रिया म्यामलाई इन्ट्रोड्युस गर्ने क्रममा पनि बिजनेस रिलेसनसिप म्यानेजर अफ एसिसिए नेपाल भनेर चाहिँ इन्ट्रोड्युस गरेँ. सो खासमा एसिसिए नेपाल नै चाहिँ को बारेमा चाहिँ अलिकति बुझ्न मन लागेको. म आफैलाई पनि त्यत्तिकै मजाको आइडिया छैन हैन. सो बुझ्न मन लागेको कुरा चाहिँ एसिसिए नेपालमा किन चाहिँ इस्टाब्लिस भएको नेपालमा, लाइक यो युकेको चाहिँ एसिसिए युकेको ब्रान्च अफिस हो कि यसको वर्किङ मोडालिटी कस्तो हो, नेपालमा कसरी काम गर्छ भन्ने कुरा नै बुझ्न मन लागेको. So well, it's quite an interesting question, and मलाई पनि स्टुडेन्ट्सहरू र स्टेक होल्डर्समा पुर्याउन मन लागेको केही कुराहरू छ. यसमा ACCA भनेर चाहिँ जुन ACCA नेपाल भनेर रेजिस्टर्ड ब्रान्च अफिस हामीले 2020मा इस्टाब्लिस गर्यो. सो वी आर ACCA, वी आर द ब्रान्च अफिस अफ ACCA हियर इन नेपाल. वी रिप्रेजेन्ट नेपाल फर ACCA इन UK. सो बेसिकली हामी कसरी काम गर्छौँ भने स्पेसिफिकली जुन हामी अफिसमा छौँ अहिले, हाम्रो कन्ट्री म्यानेजर हुनुहुन्छ, म एज BRM छु, हाम्रो बिजनेस सपोर्ट अफिसर हुनुहुन्छ. सो हामी ACCA रिलेसनसिप्स हेर्छौँ नेपालमा. सो रिलेसनसिप्स एज इन हाम्रो भेरियस स्टेक होल्डर्सहरू हुनुहुन्छ, हाम्रो लर्निङ पार्टनर्स, अप्रुभड लर्निङ पार्टनर्स, गोल्ड सिल्भर अप्रुभड इम्प्लोयर्सहरू हुनुहुन्छ, हाम्रो अरू पार्टनरसिप एजेन्सिजहरू हुनुहुन्छ, डोनर एजेन्सिजहरू हुनुहुन्छ जोसँग हामी पार्टनरसिपमा काम गर्छौँ, हाम्रो मेम्बर्सहरू हुनुहुन्छ, हाम्रो फ्युचर मेम्बर्सहरू हुनुहुन्छ, अफिलिएट्सहरू हुनुहुन्छ. सो यी सबैजनालाई समेटिएर स्ट्रेटेजिक वेमा हामी ACCA को रिलेसनसिप्स ह्यान्डल गर्छौँ इनसाइड नेपाल हैन. कति कन्फ्युजन हामी विदिन द मार्केट, विदिन द स्टेक होल्डर्स के बुझ्छौँ भने चाहिँ ACCAलाई चाहिँ अब हामीलाई चाहिँ एज अ कस्टमर सर्भिस लिने वा केही समस्या पऱ्यो भने हामी कहाँ आउने भनेर छौँ. तर हाम्रो रोल्स, तपाईँले मोडालिटी, अफिस मोडालिटीको कुरा गर्नुभयो भने चाहिँ हाम्रो चाहिँ स्ट्रिक्ट रोल्स, वी लुक इन्टु रिलेसनसिप्स, वी लुक इन्टु इस्टाब्लिसिङ न्यू रिलेसनसिप्स, नर्चरिङ ओल्ड रिलेसनसिप्स, स्ट्रेन्थनिङ रिलेसनसिप्स, र बेसिकली ACCAलाई नेपालमा विथ ब्रान्ड भ्याल्यु ACCA को रिलेसनसिप चाहिँ नेपालमा कसरी इस्टाब्लिस गर्ने, कसरी स्ट्रङ गर्ने भन्ने कुरामा स्ट्रेटेजिक लेभलमा काम गर्छौँ हामी चाहिँ. तर ह्याभिङ सेड द्याट, बिइङ हियर लोकली साइटमा छौँ हामी होइन. सो साइटमा भएको कारणले चाहिँ डेफिनेटली मार्केट इन्टेलिजेन्स हामी हाम्रो सेन्ट्रल टिमलाई प्रोभाइड गर्छौँ. सो वी आर अ ग्लोबल अर्गनाइजेसन, हामी ग्लोबली काम गर्छौँ होइन. सो वी हेभ भेरियस टिम इन भेरियस कर्नर्स अफ द वर्ल्ड. इफ यु आस्क मी एट द मोमेन्ट हामी ACCA को पनि साउथ एसिया अन्तर्गत पर्छौँ होइन. सो हामी साउथ एसियन टिमसँग जुन छ हाम्रो श्रीलङ्का, बङ्गलादेश, मालदिभ्स, पाकिस्तान, इन्डिया, सो उहाँहरूसँग चाहिँ अझ क्लोजली काम गर्छौँ. बिकज हाम्रो डेमोग्राफीदेखि लिएर जियोग्राफी, सोसियो कल्चरल आस्पेक्ट्समा पनि धेरै कुरा म्याच हुन्छ. सो विथ दिस टिम हामी एट द मोमेन्ट चाहिँ क्लोजली काम गरिरहेको छौँ. जसरी अब हाम्रो मार्केटिङको कुराहरू हेर्नुहुन्छ भने बङ्गलादेश, सिङ्गापुरबाट पनि हुन्छ नि, त्यहाँको टिमले चाहिँ हेर्नुहुन्छ डिरेक्टली ब्रान्ड एन्ड मार्केटिङ फर नेपाल एट द मोमेन्ट. सो यसरी चाहिँ बिकज वी आर अ ग्लोबल अर्गनाइजेसन हामी यसरी छरिएर चाहिँ काम गर्छौँ. ओके, सो म्याम अझै जस्तो मैले देखेको चाहिँ कतिपय मान्छेलाई चाहिँ ACCA नेपालको भनौँ न डिटेल्स नै थाहा छैन, रोल्स के हो, रेस्पोन्सिबिलिटिज के हो होइन. त्यो कुराहरू थिम पनि तपाईँहरूसँग पुगिरहेको हुन्छ जुन तपाईँहरू हेर्दै पनि हेर्नुहुन्न होइन. सो मजाले अझै डिटेलमा बुझौँ न, रोल्स एन्ड रेस्पोन्सिबिलिटिज नै के हो तपाईँहरूको चाहिँ. सो रोल्स एन्ड रेस्पोन्सिबिलिटिज भन्नुपर्नेमा यहाँ चाहिँ कहाँ चुक भइरहेछ भने चाहिँ ACCA नेपाल भनेर चाहिँ बेसिकली अब इन्टरनली कुरा गर्दाखेरि हामी नेपाल टिम भनेर कुरा गर्छौँ होइन. सो त्यहाँबाट चाहिँ ACCA नेपाल, अब इफ यु गो टु एनी अदर कन्ट्री, अब ACCA टर्की भनेर होला, ACCA बङ्गलादेश भनेर होला, तर त्यो चाहिँ अब एउटा सहज हुन्छ नि, बिकज वी आर अ ग्लोबल टिम, कुन टिम मेम्बर कुन कन्ट्रीबाट हो भनेर त्यो पनि सजिलो हुन्छ. तर फर एनी ले पर्सन, आई एम एन एम्प्लोइ अफ ACCA बिकज आई एम इन डाइरेक्ट कन्ट्र्याक्ट अन्डर ACCA के भन्छ UK नै. सो वी आर ACCA, हामी नेपालमा बेच्छौँ, त्यही भएर मात्र पछाडि नेपाल एउटा जोडिएको, तर हामी नै ACCA हौँ. यहाँ चाहिँ मिसकन्सेप्सन के छ भने चाहिँ वी आर सम वान के भन्छ जसले चाहिँ अब बिचमा बसेको छ एज अ कन्सल्टिङ पर्सन ओर जस्तो रिप्रेजेन्टेटिभ जस्तो बसेको छ, जसको मार्फत कुराहरू लाने, हामीलाई भनेर भने सिधै ACCAलाई इमेल गर्ने अनि कुराहरू हुन्छ भनेर जुन एउटा सोच छ त्यो चाहिँ गलत हो होइन.
लाइक एनी अदर अर्गनाइजेसन जस्तै कि मानिलियो एउटा ब्याङ्कको लिउँ न होइन इक्जाम्पल एउटा ब्याङ्कमा कस्टमर सर्भिस फोकस लागि कस्टमर सर्भिस डिपार्टमेन्ट हुन्छ फाइनेन्सको लागि फाइनेन्स हुन्छ बिजनेस रिलेसन्सको लागि बिजनेस रिलेसन हुन्छ एचआरको लागि एचआर हुन्छ एन्ड इट्स द सेम इन आवर अर्गनाइजेसन एज वेल वेयर एज हाम्रो डोमेनमा मैले अघि भने जस्तै वी वर्क बिजनेस टु बिजनेस हामी B2B मोडालिटीमा काम गर्छौँ एन्ड वी स्ट्रिक्टली फोकस अन रिलेसनसिप्स एन्ड पार्टनरसिप्स एन्ड स्ट्रेटेजिक लेभलको कामहरू गर्छौँ तर गिभन द फ्याक्ट द्याट वी आर इन द मार्केट मैले अघि भनेको जस्तै मार्केट इन्टेलिजेन्स चाहिँ डेफिनेटली हामी सेन्ट्रल टिमलाई दिन्छौँ वा हाम्रो रिजनल टिम्सलाई दिन्छौँ हु लुक इन्टु द्याट पर्टिकुलर डोमेन्स जस्तै इक्जाम्पल कस्टमर सर्भिसको कुरा गरौँ अब हामी धेरै अब चाहे त्यो आइआर होस् चाहे वा कसैको सब्सक्रिप्सन फिस होस् चाहे के होस् होइन वी अलवेज डिरेक्ट इट इभन फर लर्निङ पार्टनर्स हामी सम्बन्धित डिपार्टमेन्टमा डिरेक्ट गरिरहन्छौँ आखिरमा तपाईँले भन्ने डिपार्टमेन्ट पनि त्यही डिपार्टमेन्टलाई हो अब कतिपय चाहिँ सोच्नुहुन्छ हामीलाई भन्ने बित्तिकै हामीले यही हामीसँग एक्सेस छ अब एक्जाम क्यापेसिटीकै कुरा गरौँ न होइन हामीसँग यही एक्सेस छ 10जना स्टुडेन्ट्सको फोन आयो वा 100जना स्टुडेन्ट्सको फोन आयो ल म अब यहीँबाट थपिदिन्छु भनेर नो द्याट क्यान नट बी डन भनेको त्यो तपाईँहरूले डिरेक्टली हेर्नुहुन्न होइन जस्तो अघि नै तपाईँले भने जस्तो एक्जामको कुरा होला होइन एक्जामको सिट प्याक भयो एससिसिए नेपाललाई भन्यो भने त थपिदिन्छ भन्ने खालको कुरा नो बिकज द्याट इज नट त्यो रबिन सरको डोमेनमा पनि होइन मेरो डोमेनमा पनि होइन रबिन सर र मेरो काम भनेको हामीले मार्केट इन्टेलिजेन्स प्रोभाइड गर्छौँ एक्जाम अपरेसन डिपार्टमेन्ट हुन्छ जसले चाहिँ सोल्ली यो हेर्नुहुन्छ सो वी गिभ देम इनसाइट सेइङ ए मार्केटमा यस्तो यस्तो भइरहेछ है सो मेबी देयर इज समथिङ द्याट you need to do about it भन्छौँ in a similar way if they come in contact with anything जसले चाहिँ अब ACCA को ब्रान्ड भ्याल्यु ACCA को रिलेसनसिप्स नेपालमा राम्रो बनाउँछ भने they give us leads as well ए so and so has been reaching so you being in the market तिम्रो हो so can you please take over भनेर लाइक इन एनी अदर अर्गनाइजेसन सम्बन्धित डिपार्टमेन्टमै जान्छ कि कुराहरू चाहिँ जस्तै एक्जाम्सको लागि अल्टिमेट सल्युसन तपाईँहरू होइन नो त्यो एउटा चाहिँ एकदमै मिसकन्सेप्सन छ तर हामी बिङ इन द मार्केट नोइङ द माइन्ड सेट अब वी नो देयर इज अ लट अफ टाइम इन्भल्भ देयर इज अ लट अफ मनी इन्भल्भ होइन मान्छेहरूको पेसेन्स स्टुडेन्ट्सहरूको एङ्जाइटी स्टुडेन्ट्सहरूको टाइम एफर्ट्सहरू इन्भल्भ हुन्छ सो वी पुट इन आवर एफर्ट्स एज वेल तर एट द एन्ड अफ द डे we also pass it on to the relevant department जस्तै एक्जाम्सको छुट्टै छ तपाईँको आइआर कतिको रेजिस्ट्रेसन एप्लिकेसन्सको कुरा हुन्छ त्यसको लागि इनिसियल रेजिस्ट्रेसन टिम भनेर छुट्टै नै छ कस्टमर सर्भिसको विभिन्न कुराहरू जस्तै कि सब्सक्रिप्सन फिसको कुराहरू आउँछ त्यसको लागि सेपरेट टिम छ तपाईँको अब अरू एकदमै धेरै आउने इस्युज भनेको पोर्टल इस्युजहरू आउँछ होइन त्यसको लागि देयर इज अ सेपरेट डोमेन त्यही भएर हामीले कतिचोटि इमेलहरूमा सेन्ड अ स्क्रिनसट सो द्याट वी क्यान पास इट अन भन्छौँ अब लर्निङ पार्टनर्सको कुरा गरौँ अप्रुभड इम्प्लोयर्सको कुरा गरौँ तपाईँहरूसँग पनि हामी एकदमै नजिकेर काम गर्छौँ हामी B2B मोडालिटीमा काम गर्दा तर तपाईँहरूले नै कति इस्युजहरू लिएर आउनु हुँदाखेरि आज खुलाउँछु इभन हुन्छ नि स्टुडेन्ट्सहरूले लेम्यानले सोच्नुहुन्छ कि लर्निङ पार्टनरको थ्रु आयो कि छिटो हुन्छ भनेर नो तपाईँहरूलाई पनि नै मैले वा रबिन सरले वा भनौँ हुएभर इनसाइड द टिमले चाहिँ हामीले तपाईँलाई डिपार्टमेन्ट्समै डाइरेक्ट गरिरहेको हुन्छ रुट गरिरहेको हुन्छ सो त्यो चाहिँ आई थिङ्क इट्स भेरी एसेन्सियल द्याट एभ्रिबडी अन्डरस्ट्यान्ड्स द्याट सबै कुरा हामीले गर्दैनौँ देयर आर डेजिग्नेटेड डिपार्टमेन्ट्स फर इच एन्ड एभ्रिथिङ मात्र यति हो कि कुनै एकदमै अर्जेन्ट कुरा छ कुनै कुरामा त्यहाँ कम्युनिकेसन ग्याप देखियो होइन समटाइम्स वी नट एबल टु एक्सप्रेस प्रपरली टेक्निकल टर्म्सहरू नहोला वा ठ्याक्क प्रपर च्यानलमा नपुगेको कारणहरूले गर्दा केही कुराहरू डिले हुन्छ त्यस्तो कुरामा बल्ल वी स्टेप इन किनभने अब जस्तै कि अफिसमा भनौँ न ठ्याक्क सम्म नपुग्दाखेरि त्यही अफिसको होइन तपाईँले जस्तै कि तपाईँ फाइनेन्सको कुरा लिएर कस्टमर सर्भिसमा जानुभयो भने कस्टमर सर्भिसको मान्छेले तपाईँलाई होइन यहाँ हो भनेर देखाइदिनुहुन्छ नि सो हामीले पनि गर्ने त्यही मात्र हो इट्स नट इन आवर ह्यान्ड्स भन्न खोजेको जस्तो कुनै प्रोसेसमा ढिला भइरहेको छ र त्यसलाई अर्जेन्टली चाहिँ एड्रेस गर्नुपर्ने छ भने त्यस्तो केसमा चाहिँ तपाईँहरूले अलिकति पहल गर्न मिल्ने ठाउँ भन्ने हुन्छ हजुर हुन्छ तर त्यो फेरि हामीले सल्भ गर्ने होइन है हामीले पनि त्यो डिपार्टमेन्टको मान्छेलाई भनिदिने हो सो एन्ड सो इज ह्यापनिङ मार्केटमा रिच गरिरहेछ सो प्लिज यो चाहिँ यस्तो छ भनेर भन्ने हो फेरि हामीले गर्ने होइन किनभने हामी ग्लोबली काम गर्छौँ हामी डिजिटली काम गर्छौँ सो देयर आर डिफ्रेन्ट सिस्टम्स फर डिफ्रेन्ट डोमेन्स एन्ड डिफ्रेन्ट डिपार्टमेन्ट्स एन्ड देन आफ्नो डिपार्टमेन्टको एक्सेस
एक्सेस आफूसँग मात्र हुन्छ जस्तै आई डोन्ट ह्याभ एक्सेस टु एनी कस्टमर सर्भिस रिलेटेड उसो मैले अब कसैको पनि हुन्छ नि कन्फिडेन्सियल डेटाहरू हेर्न सक्दिनँ अब कसैले मलाई डेट अफ बर्थ हेरिदिनु भन्छ कसैले के आई डोन्ट ह्याभ एक्सेस टु अल अफ द्याट जस्तो बाहिरबाट यस्तो थर्ड पर्सनलाई के लान सक्छ भने मेरोसँग जस्तो एसीसी नेपालसँग सबै डेटा छ नो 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 वी डोन्ट एन्ड वी हेभ अ भेरी स्ट्रिक्ट डेटा प्राइभेसी पोलिसी इनफ्याक्ट मैले आजको दिनमा कसैको बारेमा नेपालको कोही स्टेक होल्डरको केही डेटा कलेक्ट गर्नु पऱ्यो भने इभन आई हेभ टु फिल अप अ लङ फर्म एन्ड प्लेस अ रिक्वेस्ट एन्ड वेट फर एटलिस्ट 3 to 4 वर्किङ डेज टु गेट द्याट सो द्याट्स हाउ इट वर्क्स लाइक एनी अदर अर्गनाइजेसन हामी भनेको एसीसीए हो एसीसीएकोमा पनि अन्डर रिलेसनसिप्स चाहिँ हामी हेर्छौँ अफिसमा चाहिँ ओके ठिक छ फाइन जस एसीसी नेपालकै बारेमा चाहिँ मजाले जस बुझ्न पाइयो धेरै कन्फ्युजन थियो म आफैलाई पनि धेरै कुराहरूमा चाहिँ कन्फ्युजन थियो होइन र मैले अझै अर्को कुरा बुझ्न खोजेको चाहिँ जस्तो तपाईँले B2B भनिराख्दाखेरि चाहिँ तपाईँहरूको जस वर्किङ मोडालिटीमा चाहिँ तपाईँहरू बिजनेस टु बिजनेस चाहिँ वर्क गर्नुहुन्छ नेपालको केसेसमा त्यो बिजनेस भन्नाले कस्ता स्टेक होल्डर्सहरू पर्छन् नेपालको केसमा चाहिँ सो कस्ता स्टेक होल्डर्स पर्छन् B2B गर्दाखेरि भन्दाखेरि हाम्रो अप्रुभ लर्निङ पार्टनर्सहरू भयो होइन हाम्रो CBE सेन्टर्स भयो अनि त्यसपछि हाम्रो अप्रुभड इम्प्लोयर्सहरू भयो र त्यसपछि हाम्रो पार्टनरसिप गरेको युनिभर्सिटिजहरू बिगर एजेन्सिज लाइक वर्ल्ड ब्याङ्क जस्तै कि OAG त्यस्तोहरूसँग चाहिँ पार्टनरसिप गरेर डाइरेक्ट बिजनेस टु बिजनेस चाहिँ गर्छौँ वी डु नट डु B2C ओके ठिक छ सो एसीसीए नेपालको बारेमा अब हुन त आज मुख्य हाम्रो एजेन्डा यो त होइन हामी अन्य कुराहरूमा चाहिँ छलफल गर्छौँ होइन बट स्टिल मलाई सुरुमै बुझ्न मन लागेर माइन्डमा क्लिक भइरहेको हुनाले चाहिँ यो जस्ट रेज गरेको सो अब ब्याक टु एसीसीतिरै जाउँ होइन सो एसीसी क्वालिफिकेसनकै बारेमा चाहिँ अलिकति प्रसङ्ग जोडौँ होइन जस्तो एसीसी क्वालिफिकेसन आफैमा एउटा फरवर्ड लुकिङ क्वालिफिकेसन हो होइन र क्वालिफिकेसनलाई चाहिँ भनौँ न अप टु डेट राख्नको लागि अथवा त्यसलाई भनौँ न रेलेभेन्ट राख्नको लागि पनि एसीसीले आफ्नो क्वालिफिकेसनमा टाइम एन्ड अगेन चेन्जेसहरू अथवा मोडिफिकेसनहरू आफ्नो क्वालिफिकेसनहरूमा बेला बखत ल्याइरहेको हुन्छ सो रिसेन्ट चेन्जेस अथवा अपकमिङ मोडिफिकेसन्सहरू एसीसीको प्लान्समा के छ अथवा भइसकेको चेन्जेसहरू के छ रिसेन्ट चाहिँ सो एसीसीएको कुरा गर्दाखेरि हाम्रो पर्पस भनेको टु बिकम अ फोर्स अफ पब्लिक गुड पब्लिकलाई कसरी गुड गर्ने भन्ने चाहिँ हाम्रो पर्पस हो होइन सो यही पर्पस फुलफिलमेन्टको लागि यही पर्पस अचिभ गर्नको लागि चाहिँ यो डिफ्रेन्ट चेन्जेसहरू टाइम एन्ड अगेन ल्याइरहन्छ अब एसीसीए क्वालिफिकेसनमा सानोतिनो माइनर सिलेबस चेन्जेस त एभ्रिबडी इज अवेर अफ द्याट तर पछिल्लो समयमा आई थिङ्क द बिगेस्ट चेन्ज द्याट बिगेस्ट चेन्ज भन्दाखेरि पनि नयाँ कुरा एसीसीले इन्ट्रोड्युस गरेकोमा चाहिँ हुनुपर्छ प्र्याक्टिस प्लेटफर्म माई एक्जाम पर्फर्मेन्स एन्ड अर्को इज भेरी पपुलर रिमोटली इन्भिजिलेटेड एक्जाम्स सो यो तिनवटा चाहिँ आई थिङ्क इट्स क्वाइट पपुलर एन्ड अगाडि आएको ठुलो चेन्जेसहरू हुन् सो दिज आर द मेजर 3 चेन्जेस द्याट हेज कम ओके सो मलाई ठ्याक्क तपाईँले रिमोटली इन्भिजिलेटेड एक्जाम्स भन्दाखेरि अहिलेको हट टपिक जस्तो नै भइसकेको छ रिमोटली इन्भिजिलेटेड एक्जाम्स होइन खासमा रिमोटली इन्भिजिलेटेड एक्जाम्स भनेको कस्तो खालको एक्जाम्स हो एसीसीएले कहिलेबाट चाहिँ इन्ट्रोड्युस गरेको यो एक्जाम चाहिँ सो रिमोटली इन्भिजिलेटेड भनेको द वर्ड एक्सप्लेन्स इट्सेल्फ रिमोटली इन्भिजिलेट गर्ने तपाईँले आफ्नो घरमा बसेर घरमा वा अफिसमा अर वेयर एभर तपाईँलाई कम्फर्टेबल हुने ठाउँमा बसेर सेन्टरमा नगएर दिने आफ्नै डिभाइसमा दिन मिल्ने एक्जाम हो होइन रिमोटली इन्भिजिलेटेड एक्जाम वी इन्ट्रोड्युस दिस इन 2020 जुनबाट चाहिँ आरआई एक्जाम हुन थालेको हो अक्रस द वर्ल्ड इन्क्लुडिङ नेपाल जो भनेको त्यो पेन्डेमिकको बेलामा स्टुडेन्ट्सहरूलाई चाहिँ मर्का नपरोस् टाइम वेस्ट नहोस् भनेर चाहिँ एसीसीले इन्ट्रोड्युस गरेको कुरा हो सो द्याट स्टुडेन्ट्स डु नट ह्याभ टु वेस्ट टाइम युटिलाइज होस् किनभने हुन्छ नि बिकज वेन द पेन्डेमिक वाज एन्डिङ नो बडी ह्याड एन आन्सर टु द्याट सो त्यसको एउटा अल्टरनेटिभ स्वरूप निकालेको एन्ड विच इज बिकम क्वाइट पपुलर अक्रस द वर्ल्ड अल्सो एन्ड इन अल्सो इन नेपाल I know myself because I worked on it होइन फर्स्टमा जुनको सेसनमा वी ह्याड 20 स्टुडेन्ट्स हु गेभ एक्जाम जसमा 10जनाको चाहिँ एक्जाम विथड्र गर्नु परेको थियो बिकज अफ द टेक्निकलिटिज होइन टेक्निकल डिफिकल्टिज बाँकी 10जनाले दिनुभएको थियो त्यो 20बाट अहिलेको समयमा यो एक्जाम सेसनसम्मको कुरा गर्नुहुन्छ भने टोटल एक्जाम एन्ट्रिजमा मध्येमा झन्डै 15 to 18% चाहिँ आरआई एक्जाम हुन्छ नै कन्टिन्युसली लास्ट 4 सेसनको कुरा गर्ने हो भने चाहिँ सो नेपालमा अल्सो टु सम एक्सटेन्ट तपाईँले हट टपिक बट इट इज गेनिङ पपुल्यारिटी कतिजनालाई सजिलो भएको छ यस बिकज इट इज रिमोटली इन्भिजिलेटेड सेन्टरमा दिएको जस्तो हुँदैन नेपाल जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा जहाँ इलेक्ट्रिसिटी इस्युज छ जहाँ इन्टरनेट इस्युज छ ह्याभिङ सेट द्याट देयर इज स्टिल
always in the past 4 sessions, 6 sessions चाहिँ भनौँ न तपाईँको 15 to 18% or sometimes even 20%ले चाहिँ आरआई एक्जाम अटेम्प्ट गरेको हुनुहुन्छ. ओके सो आरआई एक्जाम भन्न खोजेको स्पेसली कोहीमा स्टुडेन्टले चाहिँ आफ्नै कम्फर्ट ठाउँमा चाहिँ बसेर चाहिँ आफ्नै डिभाइसेसहरूसँग बसेर चाहिँ एक्जामिनेसन्स दिने भयो र उसलाई चाहिँ इन्भिजिलेट गर्नको लागि जस भर्चुअली चाहिँ मान्छे चाहिँ असाइन गरिएको हुन्छ अथवा इन्भिजिलेटर चाहिँ असाइन गरिएको हुन्छ. सो अब यहाँनिर एउटा कस्तो खालको क्वेसन मार्क लाग्छ भन्दाखेरि हामीहरू त फिजिकल्ली इन्सपेक्ट गरिराखेको चाहिँ इन्भाइरोमेन्टमा चाहिँ हामी हुर्केको छौँ होइन. सबै नेपालको स्टुडेन्ट्सहरू स्पेसली आई डोन्ट नो अबाउट बाहिरतिर के कस्तो छ, बट नेपालको केसमा हेर्ने भने सबै आएर चाहिँ सेन्टर हुन्छ, सेन्टरमा आएर चाहिँ तपाईँको के अरे इन्भिजिलेटरहरूले चाहिँ फिजिकली इन्सपेक्ट गरिराखेको हुन्छ होइन. सो अब रिमोटली इन्भिजिलेट गर्ने केसमा नेपाल जस्तो ठाउँमा होइन त्यहाँनिर केही लुप होल्सहरू चाहिँ भेटाउने हुन् कि स्टुडेन्ट्सहरूले होइन, लाइक अब त्यहाँ इन्टिग्रिटीमै क्वेसन मार्क लाग्ने हो कि के यसलाई चाहिँ कसरी चाहिँ एक्सप्लेन गर्नुहुन्छ? भेरी स्ट्रिक्ट. रिमोटली इन्भिजिलेटेड एक्जाम घरमा भनेर यु क्यान नट जस्ट सिट इन यर लिभिङ रुम एन्ड गिभ द एक्जाम होइन. रिमोटली इन्भिजिलेटेड एक्जामको पनि आफ्नै रुल्स एन्ड रेगुलेसन्स एन्ड एक्जाम गाइडलाइन्स हुन्छ. तपाईँको डिभाइसको तपाईँको सफ्टवेयरदेखि लिएर होइन, तपाईँको रुम सेटिङदेखि लिएर तपाईँको रुमको लाइटिङदेखि लिएर अल अफ दिस इज मोनिटर्ड. So before you sit for your exam, even before you book for your exam book गर्न अगाडि ACCAले चाहिँ म्यान्डेटरी सिस्टम टेस्ट भनेर गराउँछ. सो त्यो म्यान्डेटरी सिस्टम टेस्ट पास भएको डिभाइसले मात्रै दिन पाउँछ. एन्ड जुन त्यो हाम्रो पियर्सन भ्यूको एक्जाम दिँदाखेरि खुल्ने जुन त्यो एप्लिकेसन सफ्टवेयर छ, वान्स द्याट सफ्टवेयर स्टार्ट्स अटोमेटिकली अरू सबै कुरा फ्रिज हुन्छ, तपाईँले ल्यापटप चलाउन पाउनुहुन्न. सो त्यो सफ्टवेयर बन्द गरेर इफ यु ट्राई ओपनिङ एनिथिङ एल्स तपाईँको एक्जाम त्यहीँ टर्मिनेट हुन्छ. सो वाया वेब क्याम तपाईँलाई चाहिँ इन्भिजिलेटरले हेरि नै रहेको हुन्छ एन्ड द्याट पर्सन विल बी स्पेसिफिकली डेजिग्नेटेड टु यु. तपाईँको आई कन्ट्याक्टदेखि लिएर तपाईँको आई लेभल्सदेखि लिएर हाउ यर बडी ल्याङ्ग्वेज इज, हाउ इज मुभिङ, सबै कुरा चाहिँ एकदमै क्लोजली निहाल्छ. एन्ड इफ समथिङ सस्पिसियस लाग्यो भने तपाईँको एक्जाम त्यहीँ टर्मिनेट गरिन्छ, राइट. अनि अर्को कुरा भनेको तपाईँको रुमको सेटिङ. बिफोर यु सिट फर यर एक्जाम तपाईँले चाहिँ फोटो खिचेर तपाईँको डिभाइसको जुन वेब क्याम हुन्छ त्यो वेब क्याम घुमाएर देखाउनुपर्छ तपाईँको रुम सेटिङ के छ, तपाईँको रुममा कोही अरू मान्छे छ कि छैन, तपाईँको झ्यालहरू ढोकाहरू प्रपरली क्लोज छ कि छैन, पर्दा लगाएको छ कि छैन, इफ देयर इज एनी अदर स्क्रिन, तपाईँको सिटिङ अरेन्जमेन्ट कस्तो छ, तपाईँको एक्जाम दिने टेबलको सेटिङ कस्तो छ. सो अल अफ द्याट इज चेक. एन्ड त्यो सबै मध्येमा कुनै पनि एउटामा अनचेक लाग्यो भने यु विल नट बी एबल टु सिट फर यर एक्जाम्स, यु विल नट बी रिफन्डेड. सो त्यसरी चाहिँ एकदमै स्ट्रिक्ट छ. त्यो भनौँ न त्यसलाई म्यानेज गर्नको लागि धेरै कुराहरूले चाहिँ गाइड गरिराखेको हुन्छ, सर्टेन त्यहाँ गाइडेन्सहरू छ, त्यही अनुसार नै चल्यो, एउटा प्रोपर सिस्टममा जान्छ त्यो होइन. ओके सो अहिलेको डेटमा चाहिँ कति अथवा कुन लेभलमा चाहिँ आरआई एक्जाम्सहरू चाहिँ एभाइलेबल छ? सो आरआई इज अभाइलेबल फर अल लेभल्स. तपाईँको अन डिमान्ड सिबी पनि छ, अप्लाइड नलेजदेखि स्ट्रेटेजिक प्रोफेसनलसम्म इट्स अभाइलेबल फर अल लेभल्स. ओके भन्न खोजेको अहिले. अनि अब अर्को कुरा आरआई एक्जाम्स अप्सन्समा हुँदाखेरि सेन्टर बेस्ड चाहिँ नहुने हो कि अरू बोथ चाहिँ हामीसँग अप्सन छ? बोथ विल बी अभाइलेबल. बोथ हामीसँग अप्सन छ होइन. स्टुडेन्टले चाहिँ जस्ट अप्ट गर्न सक्यो म चाहिँ आरआई एक्जाम दिने हो कि अथवा सेन्टर बेस्ड दिने हो, उसँग अप्सन्सको रूपमा चाहिँ दुइटै नै रहने भयो होइन. ओके सो फेरि यहाँनिर इन्ट्रेस्टेड चाहिँ कतिको देखिन्छन् आरआई एक्जाममा? सेन्टर बेस्डमा धेरै लगाव भएको हो कि अथवा होइन आरआईमा पनि पार्टिसिपेसनहरू बढ्दो क्रममा छ? इन्ट्रेस्टेड कति छन् स्टुडेन्टहरू आरआईको माध्यमबाट, आरआईको प्लेटफर्मबाट चाहिँ एक्जाम्स दिनको लागि? सो लाइक आई सेड अर्लियर आरआईमा इन्ट्रेस्ट छ होइन. डेफिनेटली नेपालमा टेक्निकल च्यालेन्जेसहरू हुन्छ, बट डिस्पाइट द्याट द नम्बर अफ एक्जाम एन्ट्रिज द्याट वी गेट फर आरआई इज अल्सो गुड, कन्सिडर्ड गुड. तपाईँको 15देखि 18-20% चाहिँ छ. सो कतिपय मान्छेहरू दे फाइन्ड इट इभन मोर कम्फर्टेबल. लाइक वी हेभ ह्याड स्टुडेन्ट्स हु हेभ गिभन हुन्छ नि तपाईँको अप्लाइड स्किल्सको 2टा पेपर मात्रै सेन्टरमा एन्ड रेस्ट अफ द पेपर्स अल आरआई. दे डु नट वान्ट टु गो टु द सेन्टर. त्यो ह्यासल लिन चाहँदैनन् टु ट्राभल देयर. अब तपाईँको डिफ्रेन्ट टाइम स्लट्समा हुन्छ, यु नो देयर आर मेनी अदर पिपल सिटिङ. सो आफ्नो कम्फर्टमा बसेर दिन चाहनु हुनेहरू पनि छन्. एन्ड ह्याभिङ सेड द्याट के भन्छ हाम्रो काठमाडौँ बाहिरका स्टुडेन्ट्सहरू उहाँहरूको लागि पनि आरआई हेज बिन अ बुन, किनभने उहाँ दे हेभ टु ट्राभल अल द वे टु काठमाडौँ एक्जाम दिनको लागि. तर आरआई हेज गिभन देम द्याट comfort to stay in their home
pursue ACCA and give exam also. So त्यो हिसाबले पनि RI has given that platform to them, be it on demand CBA exams or session based exams. RI को popularity चाहिँ राम्रै छ. I mean it's fair enough. Okay, so but still gap त देखिन्छ हैन भन्न खोजेको. I think सेन्टर बेस्ड नै मोर प्रिफर गरिरहेको अवस्था छ हैन. सो यो ग्यापलाई चाहिँ भनौँ न आरआई र अनि त्यो आरआई एक्जाम र त्यसपछि सेन्टर बेस्ड एक्जामको जुन ग्याप छ त्यसलाई एसिसिएले रिड्युस गर्नको लागि अथवा इक्वल वेटमा ल्याउनको लागि चाहिँ के कसरी प्लान गरिरहेको छ? Well, ACCA को प्लान भन्दाखेरि पनि I think it depends from country to country, because एउटा कन्ट्रीमा टेक्निकल एडभान्समेन्ट कतिको छ, एउटा कन्ट्रीमा अब भनौँ न सानोभन्दा सानो कुरा मेन भनेको त टेक्निकल एडभान्समेन्ट नै हो होइन. अब नेपालमा कतिपय स्टुडेन्ट्सहरूसँग अब सो मेनी स्टुडेन्ट्स दे डु नट ह्याभ एक्सेस टु डिभाइसेस, दे डु नट ह्याभ एक्सेस टु इन्टरनेट कति कुराहरूमा. सो आई थिङ्क इट डिपेन्ड्स मार्केट टु मार्केट. सो एसिसिएले नै अब मै इन्टरनेट दिन्छु मै डिभाइस दिन्छु त भन्न मिल्दैन. सो आई थिङ्क त्यो मार्केट कसरी ग्रो हुन्छ, एज अ कन्ट्री कसरी एडभान्स हुन्छ, आई थिङ्क इट विल डिपेन्ड अन द्याट इभेन्चुअली. ओके, सो भने खोजेको अब चामलाई चाहिँ कसरी बढाउने के होइन. जस्तो आरआईमा अझै पनि स्टिल म आफै पनि लर्निङ पार्टनरमा आबद्ध भएको हुनाले आई क्यान फिल कि आरआई इक्जाम सर सिट प्याक भयो अब त आरआई इक्जाम मात्रै अप्सनमा रहेछ, होस् यो सेसन म दिदिनँ भन्ने खालको कुराहरू पनि स्टुडेन्टहरूले फ्रिक्वेन्टली गरिराखेको हुन्छन् होइन. सो त्यो चाम अलिकति कम नै छ कि यसो फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ चाम आरआई इक्जाममा होइन. ओके अप्सन छैन, आई विल वेट फर एनदर सेसन भन्ने खालको, नेक्स्ट सेसनको लागि म वेट गर्छु भन्ने छ. सो यो कुरालाई चाहिँ कसरी चाहिँ तपाईँहरूले हटाउने भन्ने कुरा, जस्तो आरआईमा केही प्रब्लम्सहरू आएको पनि देखिन्छ होइन, टेक्निकल इस्युजहरू देखा परेको, सो द्याट विद्यार्थीहरू चाहिँ अलिकति हेजिटेट फिल गरिराखेको छ आरआई इक्जाममा गएर बस्नको लागि पनि. ओके मैले ट्राई गरेँ, टेक्निकल इस्युजहरू आउँदो रहेछ अथवा यो त्यो भन्ने कुराहरू होइन, मेबी इन्टरनेट प्रब्लम्सहरू होला अथवा इलेक्ट्रिसिटीको प्रब्लम होला नेपाल जस्तो ठाउँमा. सो यसलाई चाहिँ अब चार्मिङ चाहिँ कसरी बनाउने, स्टुडेन्टलाई कसरी चाहिँ इन्करेज गर्ने. ओके आरआई पनि अप्सन छ है, आरआईलाई पनि यत्तिकै चाहिँ मजाले अगाडि लान सकिन्छ भन्ने खालको त्यो चार्म चाहिँ कसरी ल्याउने आरआईतिर, मेरो क्वेसन मार्क चाहिँ त्यसमा हो. ओके, सो कमिङ टु द्याट होइन, अगेन एसिसिएले चाहिँ यसलाई फोकस गरेर हामी कसरी काम गरिरहेको छौँ भने हामीले सक्सेस स्टोरिजहरू धेरै सेयर गरिरहेका छौँ. नेपालबाटै पनि सक्सेसफुली तपाईँको आरआई इक्जाम दिएर पास आउट गर्नुभएका एफिलिएट्स मेम्बर्स भइसकेका इन्डिभिजुअल्सहरूको हामीले सक्सेस स्टोरिजहरू सेयर गरिरहेछौँ. हामी हाम्रो एसिसिए नेपाल भनेर प्लेलिस्ट छ. इफ यु गुगल एसिसिए भोइसेस भनेर गुगल होइन सरी युट्युबमा एसिसिए भोइसेस भनेर च्यानल छ, त्यसमा एसिसिए नेपाल भनेर प्लेलिस्ट छ, विच हेज भेरियस स्टोरिज, आरआई सक्सेस स्टोरिज. हामी टेस्टिमोनियल पोस्ट्सहरू निकालिरहेछौँ होइन. सो आरआई एक्सपिरियन्स स्टुडेन्ट्सहरू दुईजनाले सेयर गरेको भिडियोजहरू पनि छ, र त्यो सँगसँगै देयर भेरियस अदर रिसोर्सेस द्याट्स देयर एसिसिए इज सेयरिङ. आरआईको अब कसरी फ्रम द मोमेन्ट यु बुक यर एक्जाम टिल द मोमेन्ट मानिलियो हाइपोथेटिकली द्याट यु फेस एन इस्यु इन एन आरआई एक्जाम होइन, त्यो इस्युलाई कसरी ट्याकल गर्ने, तपाईँले कसरी ट्रबल सुटिङ मेथड्सहरू अप्नाउने, वा तपाईँले एसिसिएको एक्जाम टिमलाई कसरी रिच गर्ने, वा इफ यु हेभ टु विथड्र यर एक्जाम फर एनी सच रिजन एन्ड रिबुक फर द कमेन्सिङ विक. तपाईँको आरआईमा त्यो पनि छ है अप्सन बाई द वे. मानिलियो तपाईँको आजको एक्जाम फर सम टेक्निकल रिजन तपाईँको टर्मिनेट गर्नु पऱ्यो अरे, विथड्र गर्नु पऱ्यो अरे, यु विल बी गिभन एन अप्सन इदर टु रिक्रेडिट द अमाउन्ट और book for the commencing week. So that option is also there. So center based मा त त्यो option भएन, next session लाई नै पर्खिनु पर्यो. Next session नै पर्खिनु पर्छ, and your money is also not recredited. But RI मा if you have proof, genuine proof, त्यसैले मैले अघि mandatory system test को कुरा गरेँ, every student ले चाहिँ त्यो mandatory system test pass गरेको हुनै पर्छ. किनभने त्यो सिस्टममा त्यो टेस्ट पास गरेको भनेको is proof to us that your device is capable of sitting for RI exam. हाम्रो क्राइटेरिया म्याच गर्छ र तिम्रो जेन्युइन इस्यु नै भएको हो. सो इफ एनी इस्यु ह्यापन्स तपाईँलाई तपाईँको इन्भिजिलेटरले तुरन्त फोन गर्छ, जुन तपाईँको मोबाइल नम्बर हुन्छ, तपाईँले माई एसिसिएमा राख्नु भएको इन्फर्मेसन मोबाइल नम्बर छ, त्यसमा तपाईँलाई कल गर्छ, एन्ड देन यु गेट टु कम्युनिकेट विथ एसिसिए. र तपाईँको इस्यु यदि जेन्युइन छ, तपाईँको कम्प्युटरले म्यान्डेटरी सिस्टम टेस्ट पास गरेको छ, एन्ड स्टिल इफ यु आर फेसिङ दिस इस्यु, तपाईँ यु विल बी गिभन टु अप्सन्स. यदि विथड्र गर कमेन्सिङ विकको लागि बुक गर, एल्स you you get to recredit, तपाईँलाई पैसा फिर्ता दिन्छ. So that's also I think
लिस्टमा एटलिस्ट त्यो त हुन्छ भन्ने एउटा कुरा छ अथवा टेक्निकल इस्युजहरू आयो भने पनि तपाईँको जस्ट मनी ब्याक हुन्छ केही इस्युज आयो जुन चाहिँ आरआई एक्जाममै इट हेज टु बी जेन्युन जेन्युन हुनुपर्छ मैले भने नि तपाईँको एमएसटी चाहिँ पास गरेको हुनैपर्छ क्या द्याट्स द फर्स्ट तपाईँको बेन्चमार्कै त्यही छ कि अहिले चाहिँ एमएसटी पास गरेको छ भने जेन्युन मान्छ अब तपाईँसँग प्रुफ हुनु पऱ्यो द्याट्स वाइ यु अलवेज टेल स्टुडेन्ट्स तपाईँको फोन त नजिकै हुन्छ नि त फोन साइलेन्टमा राख्नुपर्छ तर 1 आर्मको डिस्टेन्समा राख्नुपर्छ बिकज तपाईँको केही डिफिकल्टी हुने बित्तिकै तपाईँलाई फोन आउँछ सो तपाईँले देख्नु पऱ्यो तपाईँको फोन आएको होइन फोनमा कुरा गर्नु पऱ्यो एन्ड मिल्छ भने चाहिँ हामी युजुअली स्क्रिनसट्स माग्छ सो वाट इज द प्रुफ द्याट तिम्रो भएको हो त भने प्रुफ के हो त किनभने तपाईँको ल्यापटप फ्रिज भएपछि तपाईँको भिडियो फ्रिज हुन्छ तपाईँले त कसैले पनि देख्दैन नि त सो त्यस्तो कुराहरूमा चाहिँ तपाईँले प्रुफ देखाउन सक्नुभयो यस्तो भएको हो भनेर जेन्युन जस्तो लाग्यो भने एसीसीएले आफ्टर रिभ्यू देन ओन्ली तपाईँलाई चाहिँ पैसा रिफन्ड गर्छ नभए यतिकै चाहिँ रिफन्ड चाहिँ गर्दैन इट हेज बिकम मोर स्ट्रिक्ट है पैसा रिफन्ड गर्ने कुरामा बिकज कति अक्रस द ग्लोब एक्जाम अलिकति बिग्रेको लाग्यो भने विथड्र गर्ने स्टुडेन्ट्सहरू पनि धेरै बढ्यो क्या आरआईमा हेर्दै थियो के उसलाई पास हुने छाटकाट लाएन वाट इफ उसले चाहिँ भनौँ न जुन आफैले चाहिँ के अरे कम्प्युटर अफ गरिदियो अथवा लाइन गएको जस्तो गराइदियो अथवा इन्टरनेटमा प्रब्लम जस्तो देखाइदियो भने त्यस्तो केसेसमा के हुन्छ त्यस्तो केसेसहरू नभएको हो तर यु नो सो मेनी थिङ्स अब इन्टिग्रिटीको कुरा एसीसीए वी बिलिभ इन एथिक्स है हामी एकदम एथिक्सको कुरा पढाउँछौँ हामी इन्टिग्रिटीको क्वालिफिकेसनमा कति इम्पोर्टेन्स छ होइन सम्भवतः त्यस्तो त नगर्ला होइन तर त्यो गरेकै खण्डमा पनि अब आई डोन्ट नो अब त्यो प्रक्टर इट डिपेन्ड्स अन द प्रक्टर कति ऊ छ भने अब अचानक झ्याप्प बत्ती गयो भन्दैमा पनि अब फोन आउँछ द्याट्स वाट नो फोन गर्छ अब स्टुडेन्टको कुरा गर्दाखेरि इन्भिजिलेटरसँग कुरा गर्दाखेरि के छ हाउभाव बडी ल्याङ्ग्वेजदेखि लिएर तपाईँको भोकल टोनदेखि लिएर अब तपाईँ जेन्युन स्टुडेन्ट हो तपाईँको एक्जाम अप्रुभ्ड भयो भने चाहिँ तपाईँमा अलिकति त्यो प्यानिकनेस हुन्छ नि त तपाईँले आफै गर्नुभएको भने तपाईँ चिलमा हुनुहुन्छ नि त सो यस्तो सानो सानो कुराहरू पनि एसीसीएले चाहिँ इट दे ब्रिङ इन टु अकाउन्ट वेन दे रिभ्यू सम वान्स टेक्निकल इस्यु अर एनी इस्यु द्याट कम्स ड्युरिङ देयर एक्जाम ओके सो आरआईमा जो स्टुडेन्ट्सहरूले अब जेन्युनली नै चाहिँ डिस्टर्ब भएको छ एक्जाम्समा भने त्यो कुराहरू कन्सिडर हुन्छ होइन होइन भने चाहिँ अब आफैले भनौँ न जानी गरेको कुराहरू मिस्टेक्सलाई अथवा उसको चाहिँ त्यहाँनिर चाहिँ एथिकली रङ देखियो अथवा भनौँ न उसलाई चाहिँ जानी गरेको छ भने त्यो कुरालाई चाहिँ एक्सक्युज पाएन होइन उहाँको एक्जाम चाहिँ अनि तपाईँको 5 मिनट्सभन्दा बेसी डिस्टर्ब भयो भने चाहिँ टर्मिनेटै हुन्छ एन्ड इफ द स्टुडेन्ट इज नट एबल टु प्रेजेन्ट द केस एन्ड इफ इट्स नट जस्टिफाइड एसीसीएलाई रिभ्यू गर्दा होइन यो त ठिक लागेन जस्तो भनेपछि नो रिफन्ड नो नथिङ नेक्स्ट टाइमको लागि एक्जाम दिने सो मच सो नलिफाइड भयो भने एसीसीएको तपाईँको एक्जाम टिमले पुरै रिभ्यू गरेर एक्सन लिएर उसको रिजल्ट नआउन्जेलसम्म उसले त्यो पेपरको एक्जाम बस्न पाउँदैन इन द नेक्स्ट सेसन सो देयर आर स्ट्रिक्ट रिप्रकसन्स टु द्याट एज वेल ओके सो अब यहीँ अब हामीले एउटा कुरा गरौँ जस्तो कोही स्टुडेन्ट्सको अब रिमोट एक्जाम्स कसरी चाहिँ अगाडि बढेको छ भन्ने कुरामा पनि हो यो प्रसङ्ग चाहिँ जस्तो अब कोही स्टुडेन्टले चाहिँ एक्जाम्सहरू दिइराखेको थियो लेट्स चाहिँ 50-60% जति कम्प्लिट गर्यो अथवा 70-80% कम्प्लिट गरिसकेको छ होइन बिचमा एक्जाम डिस्टर्ब भयो होइन लाइन गयो इन्टरनेट गयो के हुन्छ उसको केस त्यहीँबाट रिज्युम हुने भन्ने खालको तयारी हुन्छ कि ओके त्यो पुरै एक्जाम्स नै सकिन्छ नो त्यो त्यस्तो भएको केसेसमा त्यहाँ चाहिँ मिटिगेटिङ सर्कमस्टेन्सेस भनेर छ सो द्याट इज तपाईँले मानेर तपाईँले भन्नुभयो नि 60% 70% एक्जाम दियो बट देन मिटिगेटिङ सर्कमस्टेन्सेस बट वाइ द्याट मिटिगेटिङ सर्कमस्टेन्सेस अगेन त्यहाँ पनि तपाईँको एभिडेन्स खोज्छ है एसीसीले यतिकै मिटिगेटिङ सर्कमस्टेन्सेस गर्दैन सो त्यहाँ अगेन एभिडेन्स खोज्छ एन्ड देन यु मिटिगेटिङ सर्कमस्टेन्स भनेको यु मेक अ रिक्वेस्ट टु एसीसीए कि फर सो एन्ड सो रिजन दिज आर द प्रुफ्स यस्तो भएर चाहिँ मैले यति मात्रै अटेम्प्ट गरेँ सो क्यान यु प्लिज मार्क मी त्यतिमा मात्रै भनेर चाहिँ गर्ने हो तर त्यही हो इट हेज टु बी जस्टिफाइड एसीसीएले चाहिँ एकदम जेन्युन हुनु पर्यो सलिड एभिडेन्स हुनु पर्यो जस्टिफाइड एभिडेन्स हुनु पर्यो ओके फाइन सो अब आरआईको अर्को कुरा मलाई बुझ्न मन लागेको चाहिँ जस्तो आरआईमा चाहिँ स्टुडेन्टहरूले एक्जामिनेसन्स दियो होइन
त्यो भनेको अब तपाईँको अहिले अघि नै भर्खर कुरा सेयर गरे अनुसार त्यो कम्प्लिट नै हुनु पऱ्यो, 100% नै हुनु पऱ्यो। त्यहाँ बिचमा केही डिस्टर्बेन्स छ भने अब तपाईँले भने जस्तै केही एभिडेन्सहरू देखाउन सक्यो भने त ठिक छ होइन भने एकचोटि स्टार्ट भइसकेपछि त्यो कन्टिन्युसली चाहिँ इक्जाम नसकुन्जेल चाहिँ त्यसमा डिस्टर्बेन्सेसहरू हुनु भएन। यु क्यान टेक 5 minutes बाथरुम ब्रेक। त्यसको लागि चाहिँ अब तपाईँले इन्भिजिलेटरमा च्याट बक्समा आइ एम टेकिङ माई बाथरुम ब्रेक भन्यो, तपाईँको त्यहाँ क्लक टाइम आइहाल्छ। यु डु नट ह्याभ टु वेट फर द इन्भिजिलेटरले चाहिँ तपाईँले यस भनेर पर्मिसन दिनु पर्दैन। यु जस्ट ड्रप अ मेसेज, यु लिभ एन्ड विदिन 5 minutes यु हेभ टु कम ब्याक र आफ्नो एक्जाम रिज्युम गर्नु अगाडि चाहिँ आई एम ब्याक भनेर मेसेज त गर्नुपर्छ। ओके ठिक छ। सो आरआईको बारेमा धेरै डिस्कसन पनि भयो होइन। सो फेरि अब फेरि नजिकको तीर्थ हेला भने जस्तै सेन्टर बेस्डतिरै जाऊ होइन। जस्तो अब सेन्टर बेस्डकै कुरा गर्दाखेरि अहिले चाहिँ केही इयर्स भनौँ न, केही इयर्स भयो, अझ कुनै कुनै सेसन्सहरूमा चाहिँ तपाईँको सिट क्यापेसिटीहरू फुल भइदिने अनि स्टुडेन्ट्सहरूले चाहिँ सिट इक्जामको लागि चाहिँ सिट बुक गर्नै नमिल्ने होइन। जस्तो हेर्नुभयो भने डेडलाइन तपाईँको ज्यानको एन्डसम्म छ भने ज्यानको फर्स्ट विक सेकेन्ड विकबाटै चाहिँ तपाईँको पुरै एक्जाम्सहरू अकुपाइड भएको केसेस छ। कतिपय स्टुडेन्टहरूले त हामीलाई आएर कम्प्लेन पनि गर्छन् होइन, के अरे सिट्स फुल ज्यान फर्स्ट विकमै हुन्छ भने ज्यान लास्ट भनेर चाहिँ डेडलाइन किन राखेको एसिसिएले, त्यो ज्यान फर्स्टै भनेर राखिदिएको भए हुन्थ्यो होइन। डेडलाइन भएसम्म त सिट्स एभाइलेबल गराउनु पऱ्यो भन्ने कुराहरू पनि स्टुडेन्टले चाहिँ गुनासो पोखिराखेको हुन्छ। सो यो सिट्स जुन फुल भइरहेको छ, के इस्युले गर्दाखेरि सिट्सहरू फुल भइरहेको एक्जाम्सको लागि र तपाईँहरूले यो प्रब्लमलाई चाहिँ कसरी चाहिँ एड्रेस गरिराख्नु भएको छ, कसरी चाहिँ जो सल्भ गर्नुभएको छ अथवा भनौँ न के छ यसको लागि चाहिँ प्रिपरेसन्सहरू चाहिँ? सो यसको चाहिँ एकदम पोजिटिभ भएर आन्सर दिनुपर्दा एसिसिएको पपुलारिटी बढेको हो होइन। सो एभ्री इयर एभ्री 5 yearsको हामीले फोरकास्ट गरेको हुन्छौँ। हामीले चाहिँ यति स्टुडेन्ट्स रेजिस्ट्रेसन हुन्छ र यतिको चाहिँ एक्जाम एन्ट्री हुन्छ भनेर हामीले एउटा जेनेरिक फोरकास्ट गरेको हुन्छौँ। एन्ड हामीले लर्निङ पार्टनरसँग पनि फोरकास्ट मागेको हुन्छौँ। सो हाउ मेनी स्टुडेन्ट्स डु यु प्लान टु रिक्रुट दिस सेसन, हाउ मेनी स्टुडेन्ट्स डु यु थिङ्क विल गिभ एक्जाम दिस सेसन भनेर हामीले फोरकास्टहरू मागेको हुन्छौँ। हामी त्यो फोरकास्टको बेसिसमा काम गरिरहेको हुन्छौँ। And fortunately or unfortunately, the forecast has had gaps because there's been higher number of recruits and higher number of exam entries. र यसमा हामी कसरी काम गरिरहेको छौँ भने again this is market intelligence that we have been providing to our exam operation team. So exam operation team is looking on capacity कसरी इन्क्रिज गर्ने भनेर। जस्तै कि यो पर्टिकुलर सेसन हेज बिन सरप्राइजिङ, डिलाइटफुली सरप्राइजिङ फर अल अफ अस। तपाईँले भन्नुभयो जस्तै Jan 1st विकमै स्पेसिफिक अप्लाइड स्किल्सको पेपर्सहरूको लागि स्पेसिफिक डेजहरू वर फुल्ली बुक्ड Jan 1st विकमै। सो द्याट इन्टेलिजेन्स तपाईहरु कहाँ पनि धेरै गुनासो आयो, हामी कहाँ पनि दिनमा सयौं कल्सहरू आयो टु द कन्ट्री म्यानेजर, टु माइसेल्फ, एन्ड देन यु नो देयर वर लट अफ थिङ्स गोइङ अराउन्ड। लर्निङ पार्टनर्सहरूबाट पनि आयो, स्टुडेन्ट्स इन्डिभिजुअल्सहरूबाट पनि आयो। सो अल अफ दिस मार्केट इन्टेलिजेन्स वी फेड इन टु आवर एक्जाम अपरेसन टिम हु एक्चुली लुक्स इन टु अल अफ दिस होइन। सो हामीले चाहिँ एक्जाम अपरेसन टिम, हाम्रो कस्टमर सर्भिस टिमलाई बिचमा ल्याएर सो ओके दिस इज द प्रब्लम, क्यापेसिटी पुगेको छैन, देयर आर मेनी स्टुडेन्ट्स हु आर स्टिल वेटिङ भनेर चाहिँ आरआई त छ अल्टरनेटिभ, जसले आरआई दिन चाहनुहुन्छ उहाँले पनि साइमल्टेनियसली बुक गरिरहनु भएको थियो प्यारलली, तर सेन्टरै चाहनुहुनेहरू पनि धेरै छन्। गिभन द सिनारियो अफ नेपाल द्याट वी हेभ, धेरैजना हुनुहुन्थ्यो। सो त्यो इन्टेलिजेन्स फिड इन गरेपछि वी मेड श्योर द्याट एक्जाम अपरेसन टिमले चाहिँ एनी हाउ दे मस्ट बी एडिसन अफ सिट भनेर चाहिँ हामीले वी वर सक्सेसफुल इन यु नो एडिङ quite a good number of seats again, and अहिले if you see there are good number of seats still available if students haven't already booked. Okay. अब फेरि यहाँनिर जस्तो प्रिभियस सेसन्सहरूमा आई गेस अब अहिले पालि त एड भएको होला सिट्सहरू होइन, तर प्रिभियस सेसनमा कस्तो भइदियो भन्दाखेरि तपाईँको थप्नुभयो सिट्सहरू होइन, आफ्नो ओरिजिनल क्यापेसिटीभन्दा त्यो एक्सिड भयो, केही सिट्सहरू थप्नुभयो, तर त्यो थपेको सिट्सले स्टिल चाहिँ डिमान्ड्स फुलफिल गरेन होइन। अझै कतिपय स्टुडेन्ट्सहरूले चाहिँ एक्जाम दिन पाएन। सो ऱ्यादर थोरै बढाउनुभन्दा अलिकति वात्तै बढाउन सकिन्न भन्ने खालको पनि कुराहरू गरिरहेको हुन्छन् स्टुडेन्टहरू होइन। सो बढाउनै छ भने चाहिँ वाइ 30-40 वटा सिट्स मात्रै किन, एकैचोटि 100, 150, 200 वटा बढाउन। So well, a lot of
कस्टिङ इज इन्भल्भ इन द्याट है तपाईँले किनभने एसिसिएले आफैले एक्जाम कन्डक्ट गर्ने होइन वी अल्सो पार्टनर विथ ब्रिटिस काउन्सिल हामी पनि थर्ड पार्टीसँग पार्टनर गर्छौँ एन्ड हाउ मच रिसोर्सेस उहाँहरू हाम्रो भेन्डरहरू होइन हाउ मच रिसोर्सेस क्यान दे गिभ किनभने हामीले कुनै पनि नर्मल कम्प्युटरलाई लगेर अब यसमा एक्जाम दिनु भनेर दिन मिल्दैन सो द्याट्स नट द प्रोसेस द्याट्स अ ड्यू प्रोसेस द्याट गोज वी मेक अ रिक्वेस्ट टु द एक्जाम टिम देन कम्युनिकेट्स विथ द ब्रिटिस काउन्सिल एन्ड देन अ लट अफ प्रोसेसेस इज इन्भल्भ र ब्रिटिस काउन्सिलले कतिको क्यापेसिटी धान्न सक्छ त सेन्टर तपाईँको के भन्छ आइडेन्टिफाई गर्नु पऱ्यो अनि त्यो सेन्टर आइडेन्टिफाई गर्दाखेरि कति मान्छे अट्छ भन्ने कुरा मात्र होइन तपाईँको हेल्थ एन्ड सेफ्टीदेखि लिएर तपाईँको एक्जाम इन्टिग्रिटीदेखि लिएर अरू भेरियस क्राइटेरिया फुलफिल हुनु पऱ्यो त्यो सेन्टरहरूमा एन्ड देन द डिभाइसेस द्याट इज टु एड किनभने यो कम्प्युटर बेस्ड एक्जाम हो पेपर बेस्ड एक्जाम भएको भए टेबल र कुर्सी राखिदियो द्याट्स डन बट नो कम्प्युटर्स आर इन्भल्भ जब टेक्निकल कुराहरू इन्भल्भ आउँछ देयर आर भेरियस अदर थिङ्स द्याट्स अलरेडी इन्भल्भ सो त्यो टेक्निकल च्यालेन्जेसले गर्दाखेरि पनि एकैचोटि 100 सिट्स तपाईँले भन्नुभएको जस्तो अर 250 सिट्स हामीले एड गर्नमा चाहिँ अलिकति हेजिटेन्ट भइरहेको हौँ होइन एन्ड अल्सो कस्तो हुन्छ भने अब हामीलाई कति क्वेरिजहरू आउँछ कि एसिसिएमा ल ठिकै छ नि त पपुलर पेपर्स अहिले मेन इस्यु आइरहेको भनेको टोकेर भन्दाखेरि एफआर र ट्याक्स हो एफआर र ट्याक्समा मात्रै बढाउनु नि त भन्छ नो बिकज अक्रस द वर्ल्ड तपाईँको 5 दिन एक्जाम हुन्छ तपाईँको नेपालमा मात्र होइन अक्रस द ग्लोब 183 कन्ट्रिजमै जुन दिन त्यो एक्जाम हुन्छ होइन टाइम 1 घन्टा अगाडि पछाडि त्यस्तो मात्रै हुने हो तपाईँको सेम पेपर सेम एक्जाम हुन्छ एन्ड देन हामीले गर्दाखेरि चाहिँ वेन वी टेक एक्जाम त्यो थर्ड पार्टी भेन्यूसँग हामीले लिन्छौँ वी टेक फर अल डेज यो 2टा पेपरलाई मात्रै बढाइदियो अरू कुनै पनिमा चाहिन भन्न मिल्दैन सो द्याट्स हाउ द डिल ह्यापन्स कि सो फाइनेन्सियल रिपोर्टिङ र ट्याक्सेसनको कुरा गर्नुभयो खासमा हुन त अब यसमा यसो बुझ्दाखेरि अप्लाइड नलेज लेभलको एक्जाम सकाए एन्ड देन स्टुडेन्टले अलिकति कम्फर्टेबल एक्जामिनेसन्स होइन भनेको अलिकति इजी पनि मान्छन् सो फाइनेन्सियल रिपोर्टिङ र ट्याक्सेसन पेपरहरू चाहिँ सेलेक्ट गर्ने एन्ड देन त्यसले गर्दाखेरि चाहिँ त्यो ट्राफिक क्रिएट भएको भन्ने कुरा हो होइन सो अपकमिङ सेसन्सहरूलाई एक्जाम सेसन्सहरूलाई प्रत्येक नम्बर अफ जस इन्क्रिजिङ लेभलमै राखिराख्नुहुन्छ हजुरहरूले यस अफकोर्स हामीले रिफोरकास्टिङ गरेको छौँ बिकज दिस हेज बिन एन इस्यु फर एटलिस्ट लास्ट 2 to 3 session and this has our attention, our immediate attention to be honest, and then we are working on it and most likely June ma there will be more seats most likely. Okay, so अब यहाँनिर कुरा अब फेरि आरआई र सेन्टर बेस्डको कुरा गर्दाखेरि चाहिँ जस्तो आरआईले कम्प्लिटली चाहिँ सेन्टर बेस्डलाई रिप्लेस गर्ने भन्ने त्यस्तो त केही पनि सिनारियो छैन होला भनेको भोलिको डेजमा पनि हामीसँग सेन्टर बेस्ड अप्सन रहि नै रहन्छ होइन हजुर रहिरहन्छ त्यसमा चाहिँ ढुक्क हुनुभयो हुन्छ ओके ठिक छ सो अब यो त एक्जाम्सको कुराहरू गऱ्यौँ थोरै अब एक्जाम्सकै कुरा गर्दाखेरि अब एक्जाम प्याटर्न्सतिर जाउँ होइन जस्तो एसिसिएको एक्जाम प्याटर्न्सहरूमा विभिन्न चेन्जेसहरू देख्छौँ हामीले होइन जस्तो हेऱ्यौँ भने पहिला एसिसिएको चाहिँ एक्जाम्सहरू चाहिँ तपाईँको पेपर बेस्ड हुन्थ्यो त्यसपछि एसिसिएले आफ्नो एक्जाम्सहरू कम्प्युटर बेस्ड गरायो एसिसिएको अझै चेन्जेसहरूको कुरा गर्दाखेरि एसिसिएको मा चाहिँ तपाईँको क्वेसन्सहरूमा भनौँ एक्जाम्सको क्वेसन्समा पहिला चाहिँ तपाईँको फुल्ली रिटर्न भन्ने हुन्थ्यो त्यस एन्ड देन एसिसिएले चाहिँ तपाईँको रिटर्न प्लस चाहिँ तपाईँको अब यो रिटर्न भन्दा पनि अहिले त अब टाइपिङ भन्नु पऱ्यो होइन सो यसमा अनि प्लस मल्टिपल चोइस क्वेसनहरू अब्जेक्टिभ क्वेसन्सहरू पनि एड गरेर चाहिँ मिक्स गरेको छ अहिले होइन सो भेरियस चेन्जेसहरू चाहिँ आफ्नो एक्जाम प्याटर्न्समा ल्याएको छ सो अपकमिङ चेन्जेस प्लान चाहिँ के छ एसिसिएको होइन एक्जाम्सको सिनारियोमा चाहिँ अपकमिङ चेन्जेसहरूको लागि चाहिँ अथवा भनौँ न अपकमिङ प्लान्स चाहिँ के छ यो कुरामा चाहिँ वेल यसमा एसिसिए इज अ भेरी फरवर्ड थिङ्किङ क्वालिफिकेसन हामीले अघि पनि कुरा गऱ्यौँ होइन हामी फोर्स अफ पब्लिक गुड हुने चाहिँ हाम्रो पर्पस हो होइन एन्ड देन द वर्ल्ड इज बिकमिङ स्मलर बाई द डे एउटा हुन्छ नि क्लिक अफ यो थममा संसारै भेट्नुहुन्छ तपाईँले नलेज त्यति सजिलो भइसकेको छ होइन सो त्यसैसँग प्यारलली जानको लागि आई थिङ्क फ्युचरमा इन द कमिङ डेज वाट विल सी इज तपाईँको बुकको नलेज भन्दाखेरि मोर अफ केस स्टडिज होइन मोर अफ प्र्याक्टिकल नलेज मोर अफ प्र्याक्टिकल इन्सिडेन्ट्स सो त्यस्तो बेस लाइनमा जाने मोडालिटीहरू चाहिँ आउन सक्छ इन द कमिङ डेज
भनेको त्यो अब अहिले नै हेर्ने हो भने पनि स्ट्राटेजिक प्रोफेसनल लेभलमा त हाम्रो सिनारियो अथवा केस स्टडिजकै चाहिँ छ होइन, तर बट अप्लाइड नलेज अप्लाइड स्किल्समा हाम्रो मोरोभर वेट अहिले हाम्रो अब्जेक्टिभ क्वेसन्सकै छ होइन। सो इभन के त्यसलाई नै पनि रिप्लेस गर्ने भन्न खोज्नुभएको कि अरू पी लेभल्समा मात्रै भनेको प्रोफेसनल लेभल्समा? ओभरअल नै त्यसलाई नै पनि बिस्तारै सब्सिक्वेन्टली हुन्छ, तुरुन्तै त हुँदैन होइन, तर सब्सिक्वेन्टली मोर इन्क्लिनेसन टुवर्ड्स प्र्याक्टिकल नलेज, रियल लाइफ सिचुएसन, रियल लाइफ इन्भाइरोमेन्ट, मोर अफ केस सेन्ट्रिक स्टडिज, त्यस्तो कुरामा चाहिँ फोकस गरिँदै लगिन्छ, जसमा चाहिँ यु एक्चुली निड टु थिङ्क एन्ड देन इट्स नट बुकिश नलेज हुन्छ नि 1+1=2 भन्दाखेरि पनि समथिङ एल्स। ओके, जस्ट प्र्याक्टिकल ले चाहिँ भनौँ न प्र्याक्टिकल एप्रोचलाई बढी चाहिँ जोड दिन खोजिरहेको छ हुन त त्यो पी लेभल्सहरूमा देखिन्छ पनि होइन, प्रब्लम सल्भिङ स्किल्सहरूलाई बढी जोड दिन खोजेको अथवा प्रेजेन्टेसनलाई कम्युनिकेसन चाहिँ बढी हेर्न खोजेको जस्तो पनि देखिन्छ। सो जस त्यतातिर अब धेरै ढल्किने प्लान छ भनेर बुझ्नु ग्रेजुअली ओके ठिक छ। सो अब इक्जाम्सकै कुरा गरिराख्दाखेरि अहिले रिसेन्टली चाहिँ तपाईँको माई इक्जाम पर्फर्मेन्स के भनेर चाहिँ एड गरेको छ, सो द्याट अब स्टुडेन्ट्सले एक्जामिनेसन्स दियो, रिजल्ट्स आयो एन्ड देन उसले चाहिँ हेर्न सक्छ मैले कुन सेक्सनमा चाहिँ राम्रो गरेँ, कुन सेक्सनमा चाहिँ मेरो नराम्रो भएको छ, मिस्टेक्सहरू छ होइन, अथवा सबै उसले आफ्नो पर्फर्मेन्स हेर्न मिल्ने ठाउँ छ जुन पहिला थिएन होइन। सो यो माई पर्फर्मेन्स को बारेमा स्टुडेन्ट्सहरू अलिकति अनअवेयर पनि छन् होइन, भनेको कतिलाई थाहा नै पनि छैन होइन, उनीहरूले आए म त फेल भएँ अथवा म त पास भएँ भने ढुक्क भए बसेको अवस्था छ होइन, त्यो सेक्सनमा जाँदै नजाने होइन गरेको छन्। सो माई पर्फर्मेन्स को अब्जेक्टिभ के हो होइन, यसलाई चाहिँ थोरै एक्सप्लेन गरिदिनु सो द्याट स्टुडेन्टहरूले बुझुन्। सो माई एक्जाम पर्फर्मेन्स भनेर हामीले इन्ट्रोड्युस गरेको 2022देखि होइन, लास्ट इयरबाट चाहिँ अप्लाइड स्किल्सको लागि इन्ट्रोड्युस गरिएको थियो, इन्क्लुडिङ ट्याक्स भेरिएन्ट पेपरसम्म होइन। स्ट्रेटेजिक प्रोफेसनलको लागि चाहिँ अब 2023बाट चाहिँ स्टार्ट भएको छ नन भेरिएन्ट पेपर्सको लागि। सो यो चाहिँ इट्स एज गुड एज हामी पहिला स्कुलमा पढ्दाखेरि टिचरले ल तिम्रो एक्जाम पेपर हेर नि त तिमीलाई कसरी मार्क गरेको छ भनेदेखि चाहिँ सिम्पल बेसिक ल्याङ्ग्वेजमा बुझ्नु पर्दाखेरि त्यही नै हो। सो इजिली एक्सेसेबल फ्रम यर माई ACCA पोर्टल। द मेन objective of ACCA is स्टुडेन्टलाई थाहा होस्, स्टुडेन्टको प्रोग्रेसनलाई हेल्प गर्नको लागि चाहिँ यो इन्ट्रोड्युस गरिएको हो। किनभने तपाईँले यो माई एक्जाम पर्फर्मेन्समा डिटेली हेर्नुभयो भने तपाईँले एउटा क्वेसनमा कति टाइम दिनुभएको छ, तपाईँले एउटा क्वेसनमा आन्सर दिनुभएकोमा तपाईँको के भयो त मिस्टेक, वाट वाज ल्याकिङ इन द, तपाईँलाई पासै हुनुभयो पनि ल तपाईँको मानिलिउँ न तपाईँको 50 आएर पास भयो वा 60 आएर पास भयो भनौँ होइन, तपाईँको 4वटा सेक्सनमा डिभाइड गरिन्छ होइन, तपाईँले कति टाइम दिनुभयो, तपाईँले कति के भन्छ समरीमा दिएको हुन्छ, तपाईँले कुन क्वेसनलाई कति टाइम दिनुभयो र के आन्सर दिनुभयो र त्यो आन्सरमा के कुरा राम्रो थियो तर त्यो आन्सर कसरी अझ राम्रो हुन सक्थ्यो भन्ने यसरी ब्रेकडाउन्स दिन्छ। एन्ड आई थिङ्क द्याट रियली हेल्प्स वान स्टुडेन्ट कि अब म नेक्स्ट टाइम यसरी अपियर गर्छु नि त। एन्ड यतिसम्म कि तपाईँको पेपरलाई इभ्यालुएट गरेर जुन ACCA रिसोर्सेसहरू छ, हाम्रो ACCA रिसोर्स भनेर युट्युबमा च्यानल छ, एन्ड देन हाम्रो टेक्निकल आर्टिकल्स छ, तपाईँको के भन्छ प्र्याक्टिस प्लेटफर्म छ होइन, अनि अदर कन्टेन्ट प्रोभाइडर्सको जुन रिसोर्सेसहरू छ दे लिङ्क यु टु द्याट। सो इफ यु स्टडी अल अफ दिस कस्टमाइज लिङ्क गरिदिएको हुन्छ कि जस्तै कि तपाईँले फाइनेन्सियल रिपोर्टिङको दिइरहेको छ भन्नु, तपाईँको फाइनेन्सियल रिपोर्टिङमा सर्टन पार्ट मिसिङ छ, सो तपाईँलाई चाहिँ डाइरेक्ट गर्छ। सो मेबी इफ यु स्टडी दिस तिम्रो आन्सरमा यो ल्याकिङ छ, सो तिमीले चाहिँ टेक्निकल आर्टिकल्सहरू यो रिफर गर्यो भने नेक्स्ट टाइम तिमीले यसरी दिन सक्छौ भनेर त्यसरी कस्टमाइज तपाईँको फिडब्याक हो कि। सो ACCAले चाहिँ यो स्टुडेन्टको प्रोग्रेसनलाई हेरेर प्रोग्रेसनलाई अझ राम्रो बनाउनको लागि, अझ बेटर बनाउनको लागि चाहिँ गरिएको हो यो। ओके, सो यसले गर्दा के भन्न खोजेको एडमिनिस्ट्रेटिभ रिभ्यू नै ब्लक गर्ने त होइन कि माई इक्जाम पर्फर्मेन्स सक्यो त्यहाँ गएर हेर सक्यो के कस्तो हो कि। इफ यु वान्ट एडमिनिस्ट्रेटिभ रिभ्यू यु क्यान स्टिल डु द्याट होइन, तर द्याट इज द अल्टिमेट लास्ट रिजोर्ट। एन्ड इट डजन्ट मिन कि हामीले पनि त पहिला कति सुनेको छौँ त साथीहरूले पेपर रिचेक गरायो भन्दैमा पास हुनुपर्छ भन्ने छैन नि त, छैन खासै चेन्जेस नै आउँदैन, सुरुमै पनि आफ्नो त्यो गाइडलाइन फलो गरेको हुन्छ, त्यो भनौँ न कन्ट्रोल सिस्टमलाई मध्यनजर गरेरै सो माई एक्जाम पर्फर्मेन्सले चाहिँ इट हेल्प्स यु अन्डरस्ट्यान्ड योर सेल्फ बेटर, इट हेल्प्स यु इभ्यालुएट योर सेल्फ बेटर। किनभने तपाईँले छर्लङ्गै देख्नुभयो नि त तपाईँको मिस्टेक्स यो छ, तपाईँले अब आई डोन्ट नो अब्जेक्टिभ क्वेसनमै तपाईँले 30 मिनट बिताउनु भएको छ भने त अरू कसरी भ्याउने, वा तपाईँले
लेख्नुपर्ने आन्सरमा तपाईँले एटलिस्ट एउटा क्वेसनमा 10 मिनट दिनुपर्ने ठाउँमा तपाईँले 2 मिनटमा मात्र गर्नुभएको छ, तपाईँले त्यसमा मेबी 10वटा बुँदा लेख्नुपर्ने ठाउँमा तपाईँले 2टा मात्रै लेख्नुभएको छ भने त कसरी मार्क्स दिने? सो तपाईँलाई चाहिँ क्लिस्टर क्लियर पिक्चर देखाउँछ कि ट्रान्सपेरेन्सीको लागि पनि हो, बिकज यु नो इफ यु हेभन रिटन एनिथिङ त के बेसिसमा मार्क्स दिने भन्ने कुरा पनि आउँछ नि त। अनि त्यो घरिघरि रिचेक गराएर मार्क्स बढ्ने त होइन। एन्ड देन पहिला जस्तै अब स्कुलमा भए पो त ल 1 मार्क्स हो 2 मार्क्स हो ग्रेस मार्क्स भन्ने टिचरसँग एउटा ऱ्याप हो, त्यो एउटा माया, त्यो एउटा एम्पेथीको हिसाबले हाम्रो पालामा हुन्थ्यो त्यस्तो। बट अनफर्चुनेटली इट्स नट, इट्स अ भेरी कम्पिटेटिभ वर्ल्ड। सो त्यसको लागि चाहिँ यो कुरा गर्दाखेरि मैले चाहिँ सम्झेँ जस्तो कतिपय स्टुडेन्टहरू 49 मार्क्स ल्याएर पनि फेल भइरहेको अवस्था छ होइन, 49, 48 एसिसीमा ग्रेस मार्क्स जस्तो भन्ने खालको त्यस्तो केही पनि हुँदैन कि ओके, अथवा के हुन्छ ओके यो त 49 आयो सबै ओके, किन भन्दाखेरि एसिसीको पेपर्स चेकिङको क्रममा पनि तपाईँको विभिन्न सेक्सन्सहरू छुट्टा छुट्टै इक्जामिनर्ससँग पुग्छ होइन। मैले काहीँ त्यस्तो सुनेको सबैको होल सिङ्गल पेपर एउटै इक्जामिनर्सले चाहिँ जाँच्दैन होइन, सेक्सन वाइज चाहिँ पुग्ने हो। ओके सम गर्दाखेरि 49 आयो एन्ड देन फेरि के हुन्छ रिचेक गरेर ओके के छ भन्ने खालको हुन्छ कि ओके इट्स डन, यो सबैले आफ्नो तर्फबाट। ACCA strictly abides by ethics and integrity, so that's that. ओके ठिक छ। सो र माइ पर्फर्मेन्स कतिजनालाई गर्ने कसरी साध्य हुन्छ चाहिँ थाउजन्ड्स अफ भनौँ अब ले चाहिँ इक्जाम्स दिइरहेको हुन्छ, त्यो साध्य पनि भएन हुन त। तपाईँको एउटा पेपरमै मात्र हेर्ने हो भने पनि 10,000 प्लसले दिइरहेको हुन्छ अक्रस द ग्लोब। सो कतिजनालाई गर्ने, कतिवटा पेपरमा गर्ने। ओके ओके ठिक छ। सो यो माई पर्फर्मेन्सको कुरा गर्दाखेरि, माई इक्जाम पर्फर्मेन्सको कुरा गर्दाखेरि म्यामले ठ्याक्क अघि नै एउटा कुरा चाहिँ मेन्सन गर्नुभएको थियो, जस्तो कोही स्टुडेन्टले चाहिँ कुन क्वेसनमा चाहिँ कति टाइम स्पेन्ड गरिराखेको छ होइन। जस्तो हाम्रो बानी हुन्छ नि त, केही जानेको छ भने त्यसमा आधा घन्टा टाइम दिनुपर्ने भने त्यसमा 1 घन्टै दिने होइन, अनि त्यसले गर्दाखेरि चाहिँ अर्को क्वेसनलाई चाहिँ ह्याम्पर गरिराखेको हुन्छ। सो भन्न खोजेको चाहिँ हामीसँग सबै त्यो समरी हुन्छ कि ओके यो स्टुडेन्टले चाहिँ एमा चाहिँ ओभर स्पेन्ड गर्यो टाइम, एमा चाहिँ लेस स्पेन्ड गरिराखेको छ। र आई गेस यो पोसिबल भएको भनेको पनि कम्प्युटर बेस्ड एक्जामिनेसन्सले हो, पेपरमा त थाहा हुँदैन थियो। सो एउटा राम्रो पक्ष भन्नु पऱ्यो ACCAमा कम्प्युटर बेस्ड एक्जाम छ, सो त्यो सिस्टममा बसेको हुनाले सबै कुराहरू चाहिँ हामीले थाहा पाइरहेको थियौँ भनेर बुझ्नु पर्यो। त्यसमा तपाईँले माई एक्जाम पर्फर्मेन्समा स्टुडेन्ट पोर्टलबाट एक्सेस गर्न सकिन्छ, भ्यू डिटेल्ड फिडब्याक भनेर तपाईँको एभ्री सेक्सनमा हेर्न मिल्छ कि। सो इट लिटरली सो यु हाउ मच टाइम you've given to one particular question, and त्यो अनुसारको तपाईँलाई फिडब्याक दिन्छ, and then त्यो अनुसारको it will lead you to the relevant resource so that next time you do not make the same mistake. सो हामीले यो जो स्टुडेन्ट थिम पनि पुगोस् भन्ने हिसाबले पनि मैले क्वेसन रेज गरेको थिएँ होइन। आई गेस अब यो प्लेटफर्मबाट धेरै स्टुडेन्टले थाहा पनि पाउनुहुन्छ माई इक्जाम पर्फर्मेन्स। हुन त हामीले पनि एज अ लर्निङ पार्टनर अथवा ACCAले पनि आफ्नो तर्फबाट सेयर गरिरहेको छ होइन, बट स्टिल त्यहाँनिर ग्याप देखिरहेको त्यो स्टुडेन्टहरू नै अवेयर भएको थिएन। त्यसमा आई वुड लाइक टु एड मनिष सर, द्याट्स वाइ आई थिङ्क हामी जहिले पनि फोकस गर्छौँ नि स्टुडेन्ट्सहरूलाई, मेक अ ह्याबिट अफ चेकिङ यर इमेल्स, बिकज ACCAले सानोभन्दा सानो कुरा ठुलोभन्दा ठुलो कुरा पनि कम्युनिकेट गर्छ, एन्ड नट वान्स नट ट्वाइस मल्टिपल टाइम्स गर्छ, एन्ड द्याट इज कम्युनिकेटेड तपाईँको इमेलमा। सो त्यही भएर अब तपाईँहरूले हामीलाई बोलाउनुहुन्छ नि स्टुडेन्ट्सहरूलाई भेट्न, द्याट्स समथिङ हामी जहिले पनि फोकस गर्छौँ। इनफ्याक्ट तपाईँहरूलाई पनि इमेल गरेका छौँ भनेर। सो आई थिङ्क स्टुडेन्ट्सलाई चाहिँ यही प्लेटफर्म मार्फत पनि फेरि पनि म रिइन्फोर्स गर्न चाहन्छु, मेक अ ह्याबिट अफ चेकिङ इमेल्स। ओके सो ठ्याक्क मलाई यो कम्युनिकेसनको कुरा गर्दाखेरि हामीले भेरियस चेन्जेसहरूको कुरा गऱ्यौँ होइन। ओके ACCAले आफ्नो क्वालिफिकेसनमा अथवा भनौँ न ACCAमा जुन चेन्जेसहरू ल्याउँछ त्यो एक्चुअली स्टुडेन्टहरू थिम पुगेकै छ त भनेको ओके कम्युनिकेट कसरी गरिराखेको छ कि मेक स्योर द्याट कि ACCAले कसरी मेक स्योर गरिराखेको छ कि ओके यो हामीले यो चेन्जेस गऱ्यौँ अब हाम्रो सबै स्टुडेन्टहरू इन्फर्म छन् भन्ने कसरी चाहिँ कम्युनिकेट गर्छ आफ्नो स्टुडेन्टलाई त्यो चेन्जेसको बारेमा चाहिँ। सो फर्स्ट एन्ड फरमोस्ट भनेको इमेल्स नै हो होइन, द्याट किनभने जुन तपाईँको माई ACCA पोर्टलमा तपाईँले आफ्नो इमेल एड्रेस राख्नुहुन्छ नि द्याट इज गोल्ड। किनभने तपाईँको फर्स्ट इन्स्टेन्समा एनिथिङ ह्यापन्स तपाईँले ACCAसँग कम्युनिकेट गर्दाखेरि पनि हामीले तपाईँसँग कम्युनिकेट गर्दाखेरि पनि गर्ने
त्यही इमेल एड्रेसमा हो होइन. सो द्याट्स वान मिडियम. हाम्रो प्राइमेरी मिडियम भनेको त्यो हो. सेकेन्ड भनेको हाम्रो सोसियल मिडिया च्यानल्सहरू पनि छन् जहाँ चाहिँ अल द इन्फर्मेसन, अब यदि हाइपोथेटिकली भन्दाखेरि ल यही माई एक्जाम पर्फर्मेन्स नै जब अनाउन्स भयो होइन, वा ACCA कम्पस भनेर छ जहाँ चाहिँ आफ्नो जर्नी ट्र्याक गरेर आफ्नो जर्नी प्लान गर्न मिल्छ. सो लिङ्क्सहरू राखेर सोसियल मिडिया पोस्टहरू गरेको हुन्छ. वी आर अन अल 4 प्लेटफर्म्स. तपाईँको फेसबुक, इन्स्टाग्राम, ट्विटर, लिङ्क्डइन सबै प्लेटफर्म्समा छौँ. त्यो छ. त्यसपछि युट्युब छ. एभ्री वान इज अन युट्युब है. त्यसपछि हाम्रो स्टुडेन्ट अकाउन्टेन्ट एप भनेर पनि छ. मेनी स्टुडेन्ट्स युज द्याट अक्रस द वर्ल्ड एन्ड इनसाइड नेपाल पनि देयर इज अ भेरी गुड पपुलारिटी. सो त्यसमा पनि जान्छ होइन. अनि अर्को भनेको वी रिच आउट टु आवर पार्टनर्स, B2B. द्याट्स वाइ आवर लर्निङ पार्टनर्स, आवर अप्रुभड इम्प्लोयर्स, हाम्रो मेम्बर्स एडभाइजरी कमिटी फर द्याट म्याटर हुन्छ. अल अफ दिस कम इन प्लेस बिकज दिस इज हाम्रो नेटवर्क भनेको त यो हो नि त. सो वी स्प्रेड द न्युज विदिन द नेटवर्क. सो द्याट्स हाउ वी सेन्ड आउट मेसेजेस. तर प्राइमेरी भनेको चाहिँ तपाईँले जुन रेजिस्ट्रेसन गर्दा पठाउनु भएको इमेल छ त्यो इमेलमै आउँछ. फेरि एकचोटि इमेल गरेर तपाईँलाई भोलि नै त्यो इमेल गर्दैन भन्ने हुँदैन. टाइम एन्ड अगेन इन सिक्वेन्सेस इमेल गर्छ. हामी यो अनाउन्स गर्दैछौँ है, हामी यो प्लान गर्दैछौँ, ओके सो यो प्लान भएको छ, हेभ यु चेक्ड. तपाईँले रिमाइन्डर्स पठाउँछ, भेरियस इन्टरभल्समा रिमाइन्डर्सहरू पठाउँछ. सो द्याट्स हाउ ACCA कम्युनिकेट्स. ओके. सो कतिपय स्टुडेन्टहरूले त नेग्लेक्टै गरेको पनि पाइन्छ होइन. ओके, ACCAले त इक्जाम बुक मात्रै गर भनेर मेल गरे होला, के हेर्ने भनेर यतिकै त्यो मेललाई चाहिँ भनौँ न इग्नोर गरिराखेको अवस्था छ. सो स्टुडेन्टले आफ्नो मेलहरू रेगुलरली चेक गर्नु पऱ्यो होइन. अथवा आफ्नो फोन नम्बरमै पनि कतिपय कुराहरू मैले देखिरहेको हुन्छु. एनुअल सब्सक्रिप्सनहरू पे गर्नु पऱ्यो. टाइम इक्जामको लागि चाहिँ डेडलाइन नजिकै छ. We have Viber channels as well. स्टुडेन्ट्सको लागि सेपरेट छ, मेम्बर्सको लागि सेपरेट छ जहाँ हामी रेलेभेन्ट एन्ड अपडेटेड इन्फर्मेसनहरू सेयर गरिरहेछौँ. आई थिङ्क यो डिजिटल वर्ल्डमा स्टुडेन्ट्सहरूले पनि अब बिकज दिस इज अ प्रोफेसनल क्वालिफिकेसन, यु क्यान नट बी एक्सपेक्टेड. अब त्यो 5-6 क्लासको बच्चाहरू जस्तै एक्सपेक्ट चाहिँ गर्नु हुँदैन. स्टुडेन्ट्स हजुर त्यो पनि चाहिँ मलाई गर्नु हुँदैन जस्तो लाग्छ. बिकज we for a fact know that हामी कति कम्युनिकेट गर्छौँ, हामी कति कम्युनिकेसन पठाउँछौँ भनेर. अब एउटा स्टुडेन्टलाई तिम्रो इमेल हेर भनेर फोनै अगाडि ल्याइदिनु पर्ने सिचुएसनसम्म पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई. ACCA स्टुडेन्टलाई होइन हामी एउटा इन्टरनेसनल क्वालिफिकेसन पढिरहेको छौँ, एउटा प्र्याक्टिकल बेस्ड क्वालिफिकेसन पढिरहेको छौँ. यो कुराहरू कतिको दिज आर बेसिक्स होइन. नट ओन्ली ACCA, आई थिङ्क इन जेनरल लाइफ पनि चेकिङ यर इमेल हुन्छ नि, गोइङ थ्रु सोसियल मिडिया वा आफूलाई मनपर्ने कुरा, आफू आबद्ध भएको अर्गनाइजेसनको पेजेसलाई फलो गर्ने. आई थिङ्क दिस इज बेसिक अहिले त होइन. आफूलाई अप टु डेट राख्नको लागि जेनरल IQ को लागि नै गरिने कुराहरू हो नि त. बेसिक पहिला हामी जस्तै न्युज पेपरहरू पढ्थ्यौँ, हामी म्यागजिनहरू सब्सक्राइब गर्थ्यौँ, त्यो सबैले डिजिटलाइज मात्रै भएको बेसिक्स हो जस्तो लाग्छ है मलाई. झन् सजिलो पनि गराएको छ. रिजल्ट्स अब भनौँ नेपालकै एक्जाम्सहरूमा रिजल्ट्सको लागि गोर्खापत्र हेर्नुपर्ने, कुन कुन न्युज पेपरहरू हेर्नुपर्ने, न्यु रोडमा गएर हामी SLC दिँदाखेरि आफ्नो सिम्बल नम्बर हेर्न जानुपर्ने थियो. वेयरएज अहिले त जस्ट एउटा मेलमा आइरहेको छ, तपाईँको पोर्टलमा त्यो रिजल्ट्स डिस्प्ले भइरहेको छ. अरू ठाउँमा चाहिँ हामीले त्यो एक्सेस लिन सक्छौँ होइन. सो यसले त त्यो कम्युनिकेसन ग्याप छ भनेर ब्लेम पनि गर्न मिल्दैन. बिकज यो त सबैको हातमा भएको कुरा हो नि त. सो आफूले कति एफर्ट दियो, आई थिङ्क त्यसमा पनि होइन. कहीँ आइरहेको हुन्छ कि कम्प्लेन्ट्सहरू होइन, यसो गुनासो पोखिरहेको हुन्छन्. अब मलाई त तपाईँहरूले भन्दै भन्नु भएन लर्निङ पार्टनरले होइन, अथवा के अरे मलाई त ACCAले इन्फर्म नै गरेन भन्ने कुराहरू कहीँको त स्टुडेन्टहरूले यस्तो चाहिँ जस्तो त्यो गुनासो पोखिरहेको हुन्छन् होइन. सो त्यो गुनासो पोख्नुभन्दा अगाडि चाहिँ आफ्नो नै बरु मेलहरू चेक गर्नु पऱ्यो. अथवा आफै पनि हामी किन भन्दाखेरि तपाईँलाई ACCAले केही कुरा कम्युनिकेट गर्दैछ भने त पहिलो कुरा त स्टुडेन्टलाई नै कम्युनिकेट गर्छ नि त होइन. सो स्टुडेन्टले नै हेर्ने कुरा हो. स्टुडेन्ट आफै पनि अवेर हुनु पऱ्यो कि मलाई चाहिएको कुरा मैले यहाँबाट लिन सक्छु भन्ने कुरा. त्यो स्टुडेन्ट आफूले पनि अहिलेको वर्ल्डमा आएर ओके भनेर त्यो ओके मलाई थाहा भएन यो भएन भन्ने कुराहरू राखेर. We are also on TikTok. ACCA official, we have a TikTok channel as well. So सबै रेलेभेन्ट ठाउँमा छ के ACCA. ओके. सो अब चेन्जेसकै सेरोफेरोमा छौँ म्याम होइन. सो ACCAमा हामीले लट्स अफ चेन्जेसहरू देख्छौँ होइन. ACCAले फ्रिक्वेन्टली चेन्जेसहरू ल्याइरहेको हुन्छ र त्यो चेन्जेस फेरि कस्तो भन्दाखेरि ल्याए भन्नलाई मात्रै त ल्याएर भएन. ACCAले त्यसलाई चाहिँ कसरी चाहिँ एड्रेस गर्छ. ओके
हामी रिसोर्स वाइज पनि अब रेडी छौँ है चेन्जेसको लागि। जस्तो फर इक्जाम्पल रिमोट इक्जाम ल्याएर मात्रै भएन होइन, रिमोट इक्जाम्सलाई चाहिँ हामी अपरेट गर्न सक्छौँ है भन्ने एउटा त्यो तयारी, एउटा त्यो रिसोर्सेस वाइज भनौँ अथवा अन्य कुराहरू वाइज हामी रेडी छौँ भन्ने कुराहरू पनि कसरी मेक स्योर गर्छ एसिसीले। ओके के चेन्जेस ल्यायो त्यसको लागि रिसोर्सेस अथवा त्यसलाई चाहिनेको लागि सबै कुराहरू रेडी गरेरै आउँछ, प्रिपेयर गरेरै आउँछ कि होइन जस्ट ल्यायो भन्नलाई मात्रै छ कि के छ त्यसको केसमा चाहिँ? एक्सटेन्सिभ होमवर्क गरिन्छ from different teams, from relevant teams, market intelligence लिएर एक्सटेन्सिभ होमवर्क गरिन्छ र त्यसपछि हामी पाइलट गर्छौँ। जस्तै कि तपाईँको यो रिसेन्ट एमइपीकै कुरा गर्दाखेरि त्यसको पनि पाइलटिङ भएको थियो, जसमा फ्यु स्टुडेन्ट्सको फ्रम अक्रस द ग्लोब ऱ्यान्डम अर्डरमा स्टुडेन्ट्स सिलेक्ट गरेर पाइलटिङ गर्छ। सो त्यो पाइलटिङ गरेपछि त्यसको रिभ्यू के, त्यसको फिडब्याक के, वाट मोर चेन्जेस डु यु निड, त्यसलाई अझ सजिलो, त्यसलाई अझ सहज बनाउनको लागि के छ। सो अल अफ द्याट इज देयर। इभन फर आरआई चेन्जेस ल्यायो, मान्छेलाई कसरी एक्जाम दिन आउँदैन, कसरी एक्जाम बुक गर्न आउँदैन, विथड्र गर्न आउँदैन, सेटअप मिलाउन आउँदैन, इफ यु गो एन्ड चेक द वेबसाइट, हामी जहिले पनि फोकस गर्छौँ एसिसिएको वेबसाइट यति डिटेल्ड छ। इफ यु गो एन्ड सी तपाईँले हरेक कुराको डेमो भिडियो पाउनुहुन्छ, everything. Even for my exam performance, you'll find demo videos. आरआईको कुरामा एक्जाम कसरी बुक गर्ने, टेबल कसरी सेटअप गर्ने, तपाईँको ट्रबल सुटिङ गाइड के हो, तपाईँको एक्जाम विथड्र गरेर रिबुक कसरी गर्न समेत पनि इफ यु गो एन्ड चेक थरली देयर आर डेमो भिडियोज। सो हामी रिसोर्स बनाउँछौँ, हामी पाइलट गर्छौँ, पाइलट एक्जिक्युट गरेपछि फिडब्याक लिन्छौँ, फ्रम एभ्री वान फिडब्याक लिन्छौँ र ल यसलाई अझ कसरी सजिलो बनाउने त भन्ने कुरामा। एन्ड देन वी कम अप विथ स्निपेट्स, वी कम अप विथ डेमो भिडियोज, वी कम अप विथ पिडिएफ जसले चाहिँ सहज बनाउँछ। जस्तै कि मानिलिउँ हाम्रो प्र्याक्टिस प्लेटफर्म वाज क्वाइट न्यू, 2 वर्ष अगाडिसम्म ट्युटर्सहरूले आफैले क्वेसन्सहरू बनाएर त्यसमा असाइन गर्न मिल्छ प्र्याक्टिस प्लेटफर्ममा। प्र्याक्टिस प्लेटफर्म त बनायौँ त ट्युटर्सहरूलाई इनिसियली त गाह्रो भयो। सो वी कन्डक्टेड सेसन, कन्ट्री बेस्ड सेसन्सहरू रन गरेको थियौँ हामीले, यो पेन्डेमिककै टाइममा पनि थियो। एन्ड इभन फर ट्युटर्स इनसाइड नेपाल वी ह्याड स्पेसिफिक सेसन रन कि कसरी नेभिगेट गर्ने त, प्र्याक्टिस प्लेटफर्म कसरी नेभिगेट गर्ने भनेर पनि भिडियोजहरू छ रेडिली अभाइलेबल होइन। एन्ड द्याट्स नट ओन्ली एसिसिए मेक्स स्योर द्याट तपाईँ एज अ स्टेक होल्डर, तपाईँ एज अ एएलपीलाई मात्रै होइन तर म एज एन इन्टर्नल स्टाफ मलाई पनि चलाउन आउनुपर्छ भनेर दे विल have different modules which I as a ACCA staff also have to complete to know what it is so that I'm able to guide you correctly. So हामीलाई पनि periodic तपाईको मोड्युल्सहरू, पिरियोडिक वर्कसपहरू कन्टिन्यू हुन्छ नै र यता रिसोर्स टु क्लायन्ट्स टु स्टेक होल्डर्स सपोर्ट गर्नको लागि पनि देयर आर एम्पल नम्बर अफ अदर सपोर्टिङ भिडियोज एन्ड टेस्टिमोनियल्स अर यु नो रिड ह्यान्डआउट्स अर पिडिएफ्स जसले चाहिँ तपाईँलाई नेभिगेट गर्न सिकाउँछ कि। सो द्याट्स हाउ हामी नयाँ एउटा रिसोर्स गर्दाखेरि चाहिँ द्याट्स हाउ वी इन्ट्रोड्युस। सो चेन्जेसको लागि होइन अहिले अब इन जेनरल कुरा गरौँ फेरि जस्तो चेन्जेसहरू ल्याइसके पश्चात होइन अथवा ल्याउनु अघि नै आफ्नो इम्प्लोइजलाई होइन अथवा रिलेटेड स्टेक होल्डर्स लाइक अप्रुभड इम्प्लोयर्स होला अथवा अप्रुभड लर्निङ पार्टनर्स अथवा लर्निङ पार्टनर्सहरू होला होइन सबैलाई उनीहरूले एकचोटि चाहिँ त्यो ट्रेनिङ्स अथवा भनौँ न चाहे त्यो सेमिनार होस् चाहे वेबिनार्स होइन सबै कुराहरू त्यो मोड्युल कम्प्लिट गर्न लाएर एकचोटि इन्फर्म चाहिँ गराउँछ एन्ड सो द्याट वी क्यान कम्युनिकेट होइन सो त्यसरी अगाडि बढ्छ। ओके फाइन। सो चेन्जेसहरूको बारेमा अलिकति लामै छलफल भयो होइन। थोरै कुरा अब फाइनेन्सियल टक्सतिर जाउँ। अब स्टुडेन्टकै चाहिँ पर्सेप्सनबाट हेर्ने हो भने अलिकति एक्सपेन्सिभ हो कि एसिसीको फिजहरू, त्यसमाथि एनुअल्ली चाहिँ तपाईँको इन्क्रिमेन्ट देखा पर्छ एसिसिएजमा होइन र नेपाल जस्तो चाहिँ तपाईँको चाहिँ भनौँ न इकोनोमिकल्ली चाहिँ ब्याकवर्ड ठाउँमा चाहिँ होइन अथवा तपाईँको अन्डर डेभलप्ड कन्ट्रिजमा पर्ने ठाउँमा एसिसिएले कसरी फिनेन्सियली चाहिँ आफ्नो स्टुडेन्ट्सहरूलाई सपोर्ट गरिरहेको छ नेपाल जस्तो केसमा चाहिँ? सो अगेन मार्केट हेरेर हामी त्यो कुरा प्रपोज गर्छौँ होइन। सो वाट्स द निड अफ द मार्केट, कतिसम्म दिन सक्छ त एउटा मार्केटले भन्ने कुरा हो होइन। तपाईँले अब एसिसीले स्टुडेन्ट्सलाई कसरी सपोर्ट गरिरहेछ भन्ने कुरामा तपाईँको इनिसियल रेजिस्ट्रेसन फिस तपाईँले अरू कन्ट्रीको तुलनामा नेपालमा कम पाउनुहुन्छ। वी जस्ट पे 45 पाउन्ड्स वेयरएज अरू कन्ट्रिजहरूले तपाईँको 80 पाउन्ड, कुनैले 70 पाउन्ड, कुनैले 120 पाउन्ड हेरी हेरी तिर्छ है। एसिसीले सेग्रिगेट गरेको हुन्छ कन्ट्रिजलाई डिफ्रेन्ट ग्रेड्समा। यस मार्केट अनुसार फरक छ बिकज पर एउटा मार्केटको जिडिपी कति छ त त्यो अनुसारको पनि त हुनु पऱ्यो। सो तपाईँको एबिसिडी भनेर एसिसीले मार्केट पनि ग्रेडिङ गरेर छुट्याएको हुन्छ। सो नेपालमा इनिसियल रेजिस्ट्रेसन फिस कम्पेरिटिभली भेरी लो,
तपाईँको £45 छ अनि तपाईँको फर्स्ट इयरको एनुअल सब्सक्रिप्सन फिज फर स्टुडेन्ट्स इज £80 ओन्ली दे डु नट ह्याभ टु पे द फुल फी सो द्याट्स अगेन एसिसिएले स्टुडेन्टलाई त्यो सपोर्ट गरेको भयो नेपालको केसमा है इभन फर मेम्बर्स केस मेम्बर्सहरूले तपाईँको रिड्युस्ड सब्सक्रिप्सन फी भनेर अप्लाई गर्न पाउँछ यदि तपाईँको एनुअल इन्कम £14,000 भन्दा कम छ भने तपाईँले त्यो एभिडेन्स देखाउन सक्नु पर्यो यु गेट रिड्युस्ड सब्सक्रिप्सन फिज सो यसरी चाहिँ फिजको कुरामा चाहिँ एसिसीले सपोर्ट गरिरहेछ एन्ड अन टप अफ द्याट वी डु हेभ कपाल अफ स्कलरसिप्स हियर एन्ड देयर तपाईँको Simpsons scholarship bhanera cha and then I think it's been 2 years the family of late Mr. Umejen so he was the first person to give ACCA from Nepal become ACCA from Nepal uhanko family le Umejen scholarship bhanera introduce garnu bhayeko cha which covers subscription fees and then exam fees of one particular student's tuition fees for the whole year and then this year only hamro approved employer makes worth accountancy bhanera cha so uhaharle pani scholarship introduce garnu bhayeko cha which again covers subscription fees and exam fees so यो चाहिँ स्कलरसिप भयो तर एसिसिएले एज सच एन्ड डाइरेक्ट सब्सक्रिप्सन फिजमै तपाईँको हुन्छ नि देयर इज अ रिडक्सन इन फिज सो द्याट्स हाउ वी गिभिङ ब्याक एक्जाम्सनमा पनि कम गरेको छ एक्जाम्सनमा पनि इफ यु कम्पेयर अरू देशको तुलनामा नेपालमा चाहिँ कम नै छ सो एसिसिएले प्राइसिङ गर्दाखेरि चाहिँ एउटा कन्ट्रीको जिडिपी के हिसाबको छ त त्यहाँको कन्ट्रीको मान्छेहरूले कतिको अफोर्ड गर्न सक्छ त भन्ने हिसाबले हुन्छ एन्ड द्याट्स द सेम अराउन्ड द वर्ल्ड तपाईँको अनि स्पेसल जस्तो मैले सुनेको स्पेसल केसेसहरूमा पनि होइन अप्ठ्यारो अवस्थामा पनि सपोर्ट गरेको देखिन्छ जस्तो हाम्रो पेन्डेमिकको टाइममा होस् अथवा त्यो अर्थक्वेक भूकम्पको टाइममा अथवा भनौँ न त्यो के अरे के भन्छ नाकाबन्दी टाइपकोमा होस् त्यस्तोहरूमा पनि स्पेसल्ली सपोर्ट गरेको केसेसहरू पनि छ पहिला पनि होइन डेडलाइन्स हेभ बिन एक्सटेन्डेड एक्सटेन्सिभली सब्सक्रिप्सन फिज पेन्डेमिकको बेलामा स्पेसिफिकली एकदमै एक्सटेन्ड गरेको थियो तपाईँको अब एक्जाम फिजहरू रिफन्ड गरेको केसेस छ आई थिङ्क 2-3 सेसन्स अगाडि मात्रै बिकज देयर वाज सम इस्यु इन सेन्टर्स कुनै कुनै ठाउँहरूमा एन्ड देयर वाज सेमी लकडाउन जस्तो पनि चलिरहेको थियो 50% अफ द एक्जाम फिज वाज रिभर्टेड ब्याक टु द एन्टायर स्टुडेन्ट्स अफ एसिसिएस विश्वभरि नै सो त्यसरी चाहिँ टाइम एन्ड अगेन एसिसिएले गिभ ब्याक गरिरहेको हुन्छ एन्ड प्लस द रिसोर्सेस तपाईँले एनुअल सब्सक्रिप्सन फिज भन्नुभयो तर द रिसोर्सेस जुन एसिसिएले दिन्छ र त्यसमा जुन खालको इन्टेलिजेन्स लाग्छ त्यो सबै तपाईँले मात्र त्यति फिजमा पाउनुहुन्छ नि त त्यो किनभने सबै प्रायः एसिसीको रिसोर्सेस त फ्री नै आउँछ नि तपाईँलाई प्र्याक्टिस प्लेटफर्म होस् स्टडी मटेरियल्स होस् मक क्वेसन्सहरू होस् प्र्याक्टिस टेस्ट्सहरू होस् तपाईँको टेक्निकल आर्टिकल्सहरू होस् अब अहिले आएर यो तपाईँको माई एक्जाम पर्फर्मेन्स यो त सबै फ्रीमै आइरहेछ नि त त्यही कस्टमा आइरहेछ नि त सो तपाईँले वर्षभरिको गरिराखेको छ एसिसीले आफ्नो ठाउँबाट रिसर्च गरिराखेको छ त्यो हिसाबले त्यति गर्दा गर्दै प्रोफेसनल इन्साइट टिममा त धेरै इन्भेस्टमेन्ट भइरहेछ तपाईँले वर्षभरिको तपाईँले पाउने सुविधाहरू एकचोटि यसो एडअप गर्नुभयो र तपाईँले त्यो तिर्ने £120 कन्भर्ट गर्नु न सो आई थिङ्क यो त्यसरी कन्भर्ट गर्नुभयो भने त तपाईँले 15-20 हजारमा त धेरै कुरा पाउनुभएको छ नि होइन ओके सो जस अब हुन त हामीले त्यो एङ्गल नै हेरिँदैन होइन त्यो हिसाबले ओके मैले वर्षमा पे गर्नु परेको छ भने जस्तो मात्रै एक हिसाबले लागेको तर हामीले लट्स अफ त्यहाँबाट गेन गर्नुपर्ने ठाउँहरू छ होइन हुन त हामी त्यो एरियामा पुगेकै पनि हुँदैनौँ ओपन छ रिसोर्सेसहरू जस्तै कि एउटा एप सञ्चालन गर्न तपाईँहरूको CCAकै पनि एप छ इट्स क्वाइट अ टास्क त्यो एपलाई अपडेटेड राख्नु पर्यो कति कन्टेन्ट राख्नु पर्यो त्यसको लागि कन्टेन्ट जेनेरेट गर्नु पर्यो तपाईँहरूको पनि युट्युब च्यानल छ होइन सो हामी त्यसको लागि यो कन्टेन्ट पनि बनाइरहेछौँ सो इट्स डिफिकल्ट कन्टेन्ट जेनेरेट गर्न सो इमेजिन ACCAको मेन सेन्ट्रल अफिस त छ नि तर देयर आर विश्वभरि छरिएको अफिसेस एन्ड मार्केट्सहरूको लागि डिफ्रेन्ट ल्याङ्ग्वेज डिफ्रेन्ट सोसियल कल्चर सबैलाई ध्यानमा राखेर हामी रिसोर्सेसहरू तयार पार्छौँ तपाईँहरूको लागि कन्टेन्ट जेनेरेट गर्छौँ एन्ड all of that comes तपाईँको त्यो £122 मा तपाईँ इजिली इन अ ट्याप अफ यर थम तपाईँले युट्युब खोल्नुहोस् ACCA स्टडी रिसोर्सेस भनेर जानुहोस् न तपाईँले 2-3 मिनटको तपाईँको हरेक पेपरको तपाईँको क्वेसन्सहरू तपाईँको च्याप्टर्सहरूको तपाईँले फ्री क्लासेसहरू पाउनुहुन्छ यु निड नट गो टु हुन त हामी लर्निङ पार्टनर भनेर गर्छौँ तर तपाईँ घरमै बसेर सेल्फ पनि त्यसरी पढ्न सक्ने र पढ्न सक्षम बन्ने गरी ACCAले रिसोर्सेस त्यसरी दिन्छ स्टुडेन्ट्सलाई सो आई थिङ्क इट्स जस्टिफाइड
ओके ठिक छ। सो अब रिसोर्सेसकै कुरा गरौँ होइन, स्टडी रिसोर्सेसकै ठ्याक्क कुरा निकाल्नु भयो म्यामले। लर्निङ पार्टनरले आफ्नो तर्फबाट स्टुडेन्टलाई होइन स्टडी वाइज अथवा भनौँ न स्टडी रिसोर्सेस वाइज सपोर्ट गरिराखेको छ, उसलाई इक्जाम्सको लागि प्रिपेयर गराइराखेको छ, क्लासेसको माध्यमबाट होला अथवा स्टडी रिसोर्सेसहरू चाहिँ प्रोभाइड गरेर होला अथवा अन्य वेबाट चाहिँ होइन मक इक्जाम्सका कुराहरूबाट। बट हाउ एसिसिए इज हेल्पिङ टु देयर स्टुडेन्ट्स, स्टुडेन्टलाई चाहिँ आफ्नो स्टुडेन्ट्सलाई चाहिँ कसरी चाहिँ उसले सपोर्ट गरिराखेको छ इन टर्म्स अफ स्टडी रिसोर्सेस? सो वेल स्टडी रिसोर्सेस तोकेर भन्नुपर्दाखेरि हाम्रो पिरियोडिक वेबिनार्सहरू भइरहेको हुन्छ विच आर अभाइलेबल लाइभ एन्ड अन डिमान्ड, जसको अगेन इन्फर्मेसन हामी इमेल्स, सोसियल मिडिया, हाम्रो भयभरको च्यानल्स युज गरेर हामी सर्कुलेट गरिरहेको हुन्छौँ। एन्ड दिज आर फ्रम एसिसिए एक्सपर्ट ट्युटर्स होइन। तपाईँले लाइभ पनि अटेन्ड गर्न पाए, अन डिमान्ड पनि छ। तपाईँको इक्जाम आयो भने इन्टेन्सिभ रिभिजन वेबिनार्स पनि भइरहेको हुन्छ। सो अनि तपाईँको कफी विथ ट्युटर भनेर भइरहेको हुन्छ। सो त्यसरी स्टुडेन्ट्सहरूलाई भइरहेको हुन्छ। त्यो चाहिँ तपाईँको अनलाइन गर्ने भयो। त्यो सँगसँगै तपाईँको एसिसिए रिसोर्सेस भनेर विदिन द पोर्टलै तपाईँले प्र्याक्टिस प्लेटफर्म पाउनुहुन्छ, जहाँ तपाईँले कम्प्युटर बेस्ड एक्जाम बस्दाखेरि कस्तो हुन्छ त त्यो एक्जामको एक्ज्याक्ट फिल लिन सक्न मिल्ने गरी यु हेभ प्र्याक्टिस पेपर्स देयर। सो द्याट्स अनदर रिसोर्स द्याट वी आर गिभिङ। त्यसपछि तपाईँको वेबसाइटमै इजिली पाउन भनेको पास्ट पेपर्सहरू, टेक्निकल आर्टिकल्सहरू भयो होइन। अनि त्यो सँगसँगै हाम्रो एसिसिए लर्निङ कम्युनिटी भनेर पनि छ, हामी लाइब्रेरीमा गएर पढ्छौँ। सो द्याट्स आवर अनलाइन लाइब्रेरी जस्तो जहाँ वे यु मिट स्टुडेन्ट्स लाइक योर सेल्फ फ्रम अक्रस द वर्ल्ड, यु नेटवर्क लर्निङ कम्युनिटी नामै। सो त्यो कम्युनिटी पनि इन प्लेस छ होइन। अनि त्यसपछि तपाईँ होइन मलाई यस्तो गर्न मन लाग्दैन, आजकल त सुन्ने र पढ्ने हेर्ने हो होइन। सो एसिसिएको पडकास्टहरू पनि छ विच अगेन वी सेयर एक्सटेन्सिभली हाम्रो सोसियल मिडिया च्यानल्सहरूमा भाया इमेल्स, हाम्रो एप स्टुडेन्ट अकाउन्टेन्ट एप। तपाईँ युट्युबमा होइन म त सुन्ने पनि होइन म त हेर्ने मात्रै हो भनेर युट्युबमा जानुहोस्, युल ह्याभ एसिसिए स्टडी रिसोर्सेस भनेर तपाईँको त्यहाँ च्यानलै छ। त्यहाँ छ फेरि एक्सटेन्सिभ अरू अनलाइन क्लासेसहरू, रिसोर्सहरू। सो दिज आर सम रिसोर्सेस जुन चाहिँ रेडिली एसिसिएले दिइरहेको छ, फ्री अफ कस्टै गरिरहेको छ। इट अल कम्स इन यर इमेल्स। यो च्यानल्सहरू इजिली एक्सेसिबल छ। एसिसिए युट्युब पडकास्टहरू एक्सेस गर्न त यु डोन्ट इभन निड टु बी एन एसिसिए स्टुडेन्ट इनफ्याक्ट होइन, त्यो छ। अनि त्यसपछि आयो कुरा ट्युटरहरूको, बिकज अब स्टुडेन्ट्सलाई मात्रै रिसोर्स गरेर के गर्ने, ट्युटरले पनि त राम्ररी डेलिभर गर्न सक्नु पऱ्यो नि त। सो ट्युटर्सहरूको लागि हामी ट्रेन द ट्रेनर भनेर गर्छौँ, ट्रेन द मार्कर भनेर गर्छौँ, वेयर ट्युटर्सले चाहिँ पर्टिकुलर पेपर्समा उहाँहरूको एक्सटेन्सिभ वर्कसप हुन्छ। यो सब्जेक्टलाई यो पेपरलाई कसरी पढाउने, यो पेपरको यो पार्टलाई कसरी पढाउने, तपाईँले कसरी क्लासमा मक्स कुन हिसाबले मार्क गर्यो भने उनीहरूलाई चाहिँ एक्जाममा प्रोग्रेस गर्न सजिलो हुन्छ भनेर। सो ट्युटरहरूको लागि पनि छुट्टै हुन्छ वर्कसप्सहरू। त्यसरी हामी एनुअली तपाईँको ट्वाइस अ इयर अर समटाइम्स एभ्री क्वार्टर जस्तो त्यस्तो ट्रेन पठाइरहेको हुन्छ। ट्युटर्सहरूको लागि एजुकेसन हब भनेर पनि छ, जहाँ त्यहाँ अगेन उहाँलाई पढाउने मटेरियल्सहरू त्यहाँ हुन्छ। एन्ड त्यो सँगसँगै अरू पनि कति तपाईँको रिसोर्सेस, रेलेभेन्ट रिसोर्सेसहरू हुन्छ जुन हामी हाम्रो गोल्ड एएलपीजहरूसँग, लर्निङ पार्टनर्सहरूसँग टाइम एन्ड अगेन हामी सेयर गरिरहेको हुन्छौँ होइन। एन्ड देन वी डु भेरियस ट्युटर सर्वेज अल्सो, सो द्याट वी नो कि ट्युटर्सहरूलाई के चाहिएको छ त, ट्युटर्सहरूलाई के ग्याप फिल भएको छ त भन्ने कुरा गर्नलाई हामी सर्वेज पनि गर्छौँ विदिन द ट्युटर्स। सो दिज आर फ्यु रिसोर्सेस द्याट हुन्छ नि, फ्यु त नभनौँ, क्वाइट अ फ्यु रिसोर्सेस द्याट इज आउट देयर फर ट्युटर्स एन्ड स्टुडेन्ट्स। ओके, सो कम्पेयर टु अदर क्वालिफिकेसन एसिसिएले आफ्नो स्टुडेन्टलाई स्टडी वाइज चाहिँ होइन जोस् इनफ रिसोर्सेस नै प्रोभाइड गर्छ। सो त्यो इक्जाम पास गर्नको लागि होस् अथवा ओके। सो अब यो थियो हाम्रो स्टुडेन्ट्सको सपोर्टको कुराहरू गर्नुभयो होइन। स्टुडेन्टलाई चाहिँ तपाईँले कसरी चाहिँ सपोर्ट गरिराख्नु भएको छ इन टर्म्स अफ स्टडी रिसोर्सेस। एसिसिएले रिकमेन्ड गर्ने बेलामा पनि लर्निङ पार्टनर्सलाई रिकमेन्ड गरिराखेको हुन्छ, प्लिज डु टेक क्लासेस फ्रम लर्निङ पार्टनर्स होइन भन्ने कुराहरू गरिराखेको हुन्छ, आफ्नो लर्निङ पार्टनर्सलाई रिकमेन्ड गरिराखेको हुन्छ। सो लर्निङ पार्टनर्सलाई चाहिँ होइन तपाईँहरूले कसरी सपोर्ट गर्नुहुन्छ इन टर्म्स अफ स्टडी रिसोर्सेस अथवा अन्य कुनै पार्टमा चाहिँ कसरी चाहिँ लर्निङ पार्टनरलाई चाहिँ सपोर्ट गर्नुहुन्छ? वेल लर्निङ पार्टनर्स आर भेरी इम्पोर्टेन्ट स्टेक होल्डर्स। किनभने तपाईँ हामी नेपालकै कुरा गर्ने हो भने हाम्रो चाहिँ लर्निङ पार्टनर सेन्ट्रिक मार्केट हो होइन। मोस्ट अफ द स्टुडेन्ट्स लर्निङ पार्टनर्ससँगै हुनुहुन्छ। सो लर्निङ पार्टनर्सलाई हामीले कसरी हुन्छ, हामी स्ट्रेटेजिक लेभलदेखि लिएर इफ दे निड सपोर्ट ब्रान्ड एन्ड मार्केटिङदेखि लिएर रिक्रुटमेन्टदेखि लिएर एभ्रिथिङमा हामीले सपोर्ट गरिरहेको हुन्छौँ होइन। अब तपाईँको रिसोर्सेसकै कुरामा पनि कति कुराहरू लर्निङ पार्टनर्स एक्सक्लुजिभ रिसोर्सेसहरू हुन्छ। पढाउन त एसिसिए सबैजनाले कति पढाइरहेको
गरेको हुन्छ तर जुन हाम्रो तपाईँ लाइसेन्स होल्डर्स हुनुहुन्छ गोल्ड ALPs होइन स्पेसिफिकली सो दिज आर एक्सक्लुजिभ क्लाइन्टेल आई मिन निश स्टेक होल्डर्स भन्छौँ होइन हामी सो सर्टन रिसोर्सेस चाहिँ हामी यो एक्सक्लुजिभ राख्छौँ जस्ट फर आवर गोल्ड ALPs भनेर सो त्यो रिसोर्सेस चाहिँ अरूलाई जाँदैन सो त्यसरी पनि हामीले कति कुराहरू सेग्रिगेट गरेको हुन्छौँ अब ब्रान्ड एन्ड मार्केटिङको कुराहरूमा हामीले कति पार्टनरसिप गरेर इभेन्ट्सहरू गरिरहेको हुन्छौँ जहाँ तपाईँहरूले हामीलाई इन्भाइट गर्नुहुन्छ हामीले तपाईँहरूलाई इन्भाइट गरिरहेको हुन्छौँ वी कलेक्ट इन्टेलिजेन्स फ्रम यु वी ब्रिङ टुगेदर अल द लर्निङ पार्टनर्स टुगेदर एटलिस्ट वन्स अर ट्वाइस अ इयर एन्ड देन वी गेट टु नो तपाईँहरूलाई कहाँ ग्याप छ के छ वाट इनपुट्स डु यु निड फ्रम आवर साइड भन्ने हुन्छ र जुन हामीले अघि फोरकास्टिङको कुराहरू गऱ्यौँ रिक्रुटमेन्टमा कसरी सपोर्ट गर्न सकिन्छ किनभने तपाईँहरूले बल्कमा रिक्रुट गर्नुहुन्छ बल्कमा रिक्रुट गर्नुहुन्छ एप्लिकेसन्स कुनै ठाउँमा गएर रोकिएको कुरामा तपाईँको त्यस्तो कुरादेखि लिएर तपाईँको फी पेमेन्टदेखि लिएर एक्जाम कन्डक्टिङदेखि लिएर एक्जाम बुकिङ एभ्री एस्पेक्टमा हामीले सपोर्ट गरेको हुन्छौँ लर्निङ पार्टनर्सहरूलाई र स्पेसिफिकली गोल्ड लर्निङ पार्टनर्सहरूलाई चाहिँ हामी एक्सक्लुजिभली नै सपोर्ट गरिरहेको हुन्छ ओके सो अब थोरै कुरा चाहिँ अब प्रसङ्ग हल्का अब लगभग हामी पोडकास्टको एन्डमा छौँ सो अलिकति मलाई चाहिँ यो अप्रुभड इम्प्लोयर्सहरूको बारेमा पनि बुझ्न मन लागेको CCA आफैमा पनि फेरि अप्रुभड इम्प्लोयर्स पनि हो होइन सो अप्रुभड इम्प्लोयरलाई चाहिँ तपाईँहरूले अप्रुभड इम्प्लोयर भनेर ल्याउनुको उद्देश्य चाहिँ के हो ACCAले चाहिँ अप्रुभड इम्प्लोयर भन्न खोजेको चाहिँ के हो होइन र हाउ ACCA इज सपोर्टिङ टु देयर अप्रुभड इम्प्लोयर्स ओके सो अप्रुभड इम्प्लोयर भनेर चाहिँ तपाईँले लर्निङ पार्टनर जस्तै बस्नुभयो त्यसरी नै अप्रुभड इम्प्लोयर्स आर अल्सो आवर भेरी इम्पोर्टेन्ट स्टेक होल्डर्स होइन ACCA इज अ प्रोफेसनल क्वालिफिकेसन नेपालमा चाहिँ स्टुडेन्ट्सहरूले +2 पछि गर्छन् तर आउटसाइड अफ नेपाल इफ वी सी वर्किङ पिपल इन फाइनेन्स सेक्टरमा वर्किङ इन्डिभिजुअल्सहरूले मास्टर्स पास गरेकोहरूले ब्याचलर्स पास गरेकोहरूले गर्छन् कतिपय मार्केटहरू तपाईँको इम्प्लोइ सेन्ट्रिक मार्केटहरू हुन्छ जस्तै कि अब म कुनै ब्याङ्कमा काम गर्छु एन्ड देन bank is an approved employer partnered with ACCA भने I get to study ACCA at a certain level of fees, I get discount. If I become an approved employer, मेरो इम्प्लोइजहरूको ACCA हुनुहुन्छ भने if you are an approved employer होइन अब तपाईँको राम्रै छ ACCA को त ACCA मात्रै होइन नि त हाम्रो त ACCAX छ we have DIP IFRS अरू सर्टिफिकेसन्सहरू पनि छ जुन रेलेभेन्ट छ फर फाइनेन्स एन्ड अकाउन्टिङ प्रोफेसनल्स होइन सो सरी त्यो यदि अब इम्प्लोइजहरू गर्न चाहनुहुन्छ तपाईँका इम्प्लोयहरू गर्न चाहनुहुन्छ भने इफ यु आर एन अप्रुभड इम्प्लोयर तपाईँले स्पेसल रेट्सहरू डिस्काउन्टेड रेट्सहरू पाउनुहुन्छ अल्सो इट इज यु नो ब्रान्ड भ्याल्यु बढाउने काम पनि हो साइमल्टेनियसली तपाईँको पनि पार्टनरसिपमा बिकज ACCA इज अ लङ स्ट्यान्डिङ अर्गनाइजेसन एन्ड अफकोर्स आवर अप्रुभड इम्प्लोयर्स आर अल्सो लङ स्ट्यान्डिङ नै हुन्छन् होइन कतिपय ठुल्ठुलो ब्याङ्क्सहरू पनि छन् अहिले नेपालकै कुरा गर्नुपर्दाखेरि सो त्यो छ एन्ड देन मेम्बर्सको लागि स्टुडेन्ट्सको लागि पनि बेनिफिट्सहरू हेर्छौँ हामी उहाँहरूको लागि पनि यु नो ब्रान्ड भ्याल्यु क्रिएट गरिदिने उहाँहरूलाई एउटा हामी ऊ भन्छौँ नि सुपर कनेक्टरको काम गर्छौँ कि हामी इट्स अ विन विन सिचुएसन फर बोथ जस्तै कि अब अप्रुभड इम्प्लोयरहरूले पनि उहाँहरूले फाइनेन्समा अकाउन्टमा अब ACCA क्वालिफाइड खोजिरहनु भएको छ भने सो दे गेट द्याट बेनिफिट किनभने हाम्रो स्टुडेन्ट्सलाई मेम्बर्सलाई अप्रुभड इम्प्लोयर्सका काम गर्नु इज अलवेज बेनिफिसियल बिकज दे गेट सर्टन पर्क्स अफ वर्किङ जस्तो अब यस्तो त्यो अर्गनाइजेसनमा भ्यारी गर्छ तर बेसिक पाउने भनेको चाहिँ अब इफ युर अ स्टुडेन्ट तपाईँ PR गर्नुपर्छ होइन तपाईँको प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट चाहिन्छ सो त्यसको जुन पर्फर्मेन्स अब्जेक्टिभ हुन्छ नि त्यो चाहिँ तपाईँको एक्जाम्ड हुन्छ इफ यु आर अ स्टुडेन्ट होइन एन्ड कतिपय अप्रुभड इम्प्लोयर्सहरूले चाहिँ तपाईँको पेड एक्जाम लिभ्सहरू दिन्छ जुन अब सायद म अरू कुनै ठाउँमा गऱ्यो भने त जाँच छ सो वाट यु टेक ए एनुअल लिभ भन्ने हुन्छ तर ACCA अप्रुभड इम्प्लोयर भएपछि चाहिँ पेड एक्जाम लिभ्सहरू पनि दिन्छन् कतिजनाले तपाईँको अब सब्सक्रिप्सन फिस पनि तिरिदिनुहुन्छ एक्जाम फिस पनि तिरिदिनुहुन्छ सो इट्स अप टु यु हाउ अट्र्याक्टिभ यु मेक यर प्याकेज इफ यु वान्ट एन ACCA क्वालिफाइड पर्सन टु बी वर्किङ विथ यु तपाईँले आफ्नो प्याकेज त इन्ट्रेस्टिङ बनाउनु पऱ्यो नि त होइन अट्र्याक्टिभ बनाउनु पऱ्यो नि त अब मेम्बर्सहरूको केसकोमा अब अप्रुभड इम्प्लोयरका काम गरेको छ भने CPT एक्जाम्ट हुन्छ फेरि CPT इज अ बिग टास्क तपाईँको मेम्बरसिप रिन्यू गर्नको लागि इट्स भेरी इम्पोर्टेन्ट सो CPT एक्जाम्ट हुन्छ अब मेम्बरसिप फिस कतिजनाको कुनै अप्रुभड इम्प्लोयर्सहरूले तिरिदिनुहुन्छ सो दिज लिटल बेनिफिट्स जुन चाहिँ हाम्रो स्टुडेन्ट्स र मेम्बर्सहरूको लागि इट्स क्वाइट इम्पोर्टेन्ट त्यो अप्रुभड इम्प्लोयरले दिन्छ एन्ड त्यसको उसमा यु गेट एसोसिएटेड विथ ACCA तपाईँ ACCA को ग्लोबल नेटवर्कमा
आउनुहुन्छ तपाईँको नाम तपाईँको लोगो हाम्रो ग्लोबल नेटवर्कमा जान्छ एन्ड इट्स भिजिबल एभ्रिवेयर अनि ACCA को आफ्नै जब पोर्टल छ ACCA करियर्स भनेर जुन चाहिँ स्पेसिफिक फर फाइनेन्स एन्ड अकाउन्टिङ प्रोफेसनल एन्ड स्पेसिफिकली फर नामै ACCA जोडिसकेपछि सबै संसारभरिको ACCA स्टुडेन्ट्स अफिलिएट्स एन्ड मेम्बर्सहरूसम्म पुग्छ तपाईँको कम्पनीको नाम एन्ड इफ यु वान्ट टु रिक्रुट यु क्यान रिक्रुट फ्रम अक्रस द वर्ल्ड इफ you can present a package attractive enough you can recruit from across the world and posting here is free so if you become an approved employer then tapaile premium level paunनुहुन्छ so more mileage and all of that so त्यसरी चाहिँ it's a win-win situation for the employer also for ACCA also so एकदमै बेसिकली एकदमै मैले तपाईलाई बेसिकली भन्नु पर्दाखेरि एकदमै लेम्यानले बुझ्ने ल्याङ्ग्वेजमा भन्नु पर्दाखेरि चाहिँ त्यो हो And फेरि becoming an approved employer is free of cost So once you become हामी अब every 1 year, every 3 years मा हामी रिभ्यू गर्छौँ because त्यसमा पनि स्ट्यान्डर्ड हुन्छ approved employer त हुनु भयो तर if our members and students are working with you are they getting what you had promised for तपाईले एप्लिकेसन भर्दा is it meeting the criteria भनेर हामी क्रस चेक चाहिँ गरिरहेको हुन्छौँ तर तपाईलाई पनि फेरि रिटर्नमा because you are an approved employer we give you resources as well हाम्रो प्रोफेसनल इनसाइट टिम भनेर हुन्छ who do researches in various topics related to accounting and finance SMEs हुन्छ नि ग्लोबल इकोनोमी देखि लिएर ग्लोबल क्राइसिस देखि लिएर सस्टेनेबल डेभलपमेन्ट देखि लिएर you name it there are reports and researches and all of that जुन as an organization वा एज अ कन्ट्री हामीले गर्नु पर्यो भने धेरै नै लगानी लाग्छ र त्यस्तो रिसोर्सेसहरू त्यस्तो रिसर्चहरू त्यस्तो reading materialsहरू we pass it on to all our approved employees exclusively and then there are again approved employer specific conferencesहरू पनि हुन्छ जस्तै कि पब्लिक सेक्टर अकाउन्टिङहरू भयो तपाईको भर्चुअल करियर फेयर्सहरू पनि अर्गनाइज गर्छ ACCA ले जहाँ if you are an approved employer you can participate and you can put your name in that global network you can see you get to network with other employees from across the globe so यस्तो बेनिफिट्सहरू पनि पाउनुहुन्छ once you become an approved employer कतिपय केसेसमा डिस्काउन्ट्सको कुराहरू पनि छ हैन कतिपय रिसोर्सेसहरु सर्टिफिकेसन रिसोर्स सर्टिफिकेसन प्रोग्राम्सहरू अब मानिलिउ तपाईको CCA पनि अप्रुभड इम्प्लोयर हो अब तपाईको यहाँबाट मानिलिउ 10 जनाले तपाईको एउटा सर्टिफिकेसन गर्न चाहनुहुन्छ भने you can approach यस्तो भनेर and then if it's feasible enough it's justified enough तपाईलाई त्यहाँ वेबसाइटमा रिफ्लेक्ट भएको प्राइस भन्दाखेरि चाहिँ केही सहुलियतको प्राइस चाहिँ हामी प्रपोज चाहिँ गर्छौँ ओके सो अप्रुभड इम्प्लोयरको नम्बर्स चाहिँ कति छन् नेपालमा अहिले लगभग 50 आई मस्ट से यस हाराहारीमा जस्तो अप्रुभड इम्प्लोयर प्रायः जस्तो स्टुडेन्टहरूले अडिट फर्म नै अथवा अकाउन्टिङ फर्म नै हुनुपर्ने भन्ने खालको सोचिराखेको हुन्छ सो अप्रुभड इम्प्लोयर हुनको लागि जुनसुकै अर्गनाइजेसन एलिजिबल हुन्छ अफकोर्स बिकज जुनैसुकै अर्गनाइजेसनमा पनि तपाईँको फाइनेन्स एन्ड अकाउन्टिङ त हुन्छ नि त सो एज लङ एज द्याट डिपार्टमेन्ट इज देयर इट इज तपाईँले अब बाहिरतिर हेर्नुभयो भने नेपालमा चाहिँ द्याट्स द केस तर नेपालमा पनि अहिले इट्स एक्सप्यान्डिङ जस्तै कि ब्याङ्क्सहरू पनि आउँदैछ कन्सल्टिङ फर्महरू आउँदैछ क्यापिटल ब्याङ्क्सहरू आउँदैछ होइन सो देयर आर मेनी अदर्स इन पाइपलाइन वी आर अल्सो इन कन्भर्सेसन विथ बिग इ कमर्सहरू पनि होइन बिकज तपाईको फाइनेन्स एन्ड अकाउन्टिङ भनेको त हरेक सेक्टरमा हुन्छ नि त सो हरेक सेक्टरमा चाहिने नै हो सो एनी सेक्टर क्यान बिकम तपाईँले गएर हाम्रो ग्लोबल अप्रुभड इम्प्लोइजको लिस्टहरू हेर्नुभयो भने तपाईँले डेलदेखि लिएर मेनी अदर मल्टिनेसनल कम्पनीजहरू पाउन सक्नुहुन्छ हामी आफै पनि अप्रुभड लर्निङ पार्टनर हुँदाहुँदै पनि तपाईँ अप्रुभड इम्प्लोयर हुनुहुन्छ नि त सो नेपालमा चाहिँ त्यो अलिकति कन्फाइन्ड भइरहेको हो तर नेपालमा पनि वी आर एक्सप्यान्डिङ एन्ड वी आर भेरियस ब्याङ्क्सहरूसँग पनि अप्रुभड इम्प्लोयरको कुराहरू आइरहेको छ होइन सो अझै पनि तपाईँले हुन त त्यो क्वाइट गुड नम्बरमा गइसकेको रहेछ अप्रुभड इम्प्लोयर पनि अराउन्ड 50 कै रेन्जमा पुग्यो भनिसके पश्चात अझै कसरी चाहिँ हामीले यसलाई अट्र्याक्टिभ बनाउन सकिन्छ होइन जस्तो कति अडिट फर्म्सहरू दे डोन्ट नो अबाउट अप्रुभड इम्प्लोयर चाहिँ के हो यो भने चार्ज लाग्छ के हो कस्तो हो सोधिराख्नुहुन्छ कि हामीलाई किनभने हामीले प्लेसमेन्ट पार्टनर भनेर भेरियस फर्म्सहरूसँग चाहिँ इङ्गेजमेन्ट गरिराखेको हुन्छौँ
होइन तपाईँहरूको अप्रुभड इम्प्लोयर भने जस्तै हाम्रो लर्निङ पार्टनरहरूको चाहिँ तपाईँको प्लेसमेन्ट पार्टनर भनेर हामी गर्छौँ काइन्ड अफ अप्रुभड इम्प्लोयर फ्रम आवर साइड होइन सो कतिपयहरूलाई थाहा नै छैन कि अडिट फर्म अकाउन्टिङ फर्म बिजनेस कन्सल्टिङ फर्महरूलाई थाहा नै छैन एसिसीको अप्रुभड इम्प्लोयर चाहिँ उहाँहरू आफै एसिसी ब्याकग्राउन्डबाट हुनुहुन्छ बट उहाँहरूलाई थाहा छैन ओके अप्रुभड इम्प्लोयर के लाग्छ के हो प्रोसेस चार्जेसहरू के हो सो यो ग्यापलाई चाहिँ कसरी चाहिँ भनौँ न अलिकति घटाउन सकिन्छ यो कुरालाई चाहिँ कसरी चाहिँ पब्लिक थिङ पुर्याउन सकिन्छ त्यो फर्म्सहरूमा कसरी पुर्याउन सकिन्छ तपाईँहरूले के प्लान गरिराख्नु भएको छ यो केसमा चाहिँ वेल यो केसमा चाहिँ अब हामीले एक्सटेन्सिभली एसिसिएले कुनै पनि कुराको मार्केटिङ गर्दैन इफ यु रियलाइज एन्ड नोटिस होइन बिकज हामी नन फर प्रफिट अर्गनाइजेसन हो सो डाइरेक्ट मार्केटिङ एसिसीले कहिले पनि गर्दैन सो वाया डिफ्रेन्ट च्यानल्स हाम्रो जति पनि अल आवर मेम्बर्स एन्ड स्टुडेन्ट्स आर आवर एडभोकेट्स सो उहाँहरूलाई सबै नै इन्फर्मेसन गइरहेको हुन्छ हरेक लेभलको कम्युनिकेसन हामीले अघि पनि कुरा गऱ्यौँ होइन र त्यो सँगसँगै जति पनि हाम्रो B2B कनेक्सन्सहरू B2B इन्टरेक्सन्स मिटिङ हाम्रो स्टेक होल्डर्सहरूसँग हुन्छ त्यसमा ओभर द कोर्स अफ मिटिङ्स एन्ड इन्टरेक्सन्स हामीले यो कुरा गर्छौँ तर इफ युर सिकिङ फर डाइरेक्ट मार्केटिङ इन द्याट त्यो चाहिँ अप्रुभड इम्प्लोयरको केसमा मात्रै होइन एसिसीको अरू थुप्रै प्रडक्ट्सहरू छ एसिसीए डज नट गो फर डाइरेक्ट मार्केटिङ इन एनिथिङ ओके अप्रुभड इम्प्लोयर बन यो बेनिफिट हुन्छ तिमीहरूलाई we do not do that. केही कुराको पनि गर्दैन यो बेनिफिट हुन्छ भने डाइरेक्ट मार्केटिङ हुँदैन होइन बट स्टिल एसिसीले के गर्न सक्छ भन्दाखेरि ब्रिजको काम त गर्न सक्छ नि होइन जस्तो भन्न खोजेको चाहिँ तपाईँको अप्रुभ लर्निङ पार्टनर्सलाई र अप्रुभड इम्प्लोयर्सलाई चाहिँ तपाईँको ब्रिजको काम गर्न सक्छ कनेक्ट गर्ने काम गर्न सक्छ होइन किन भन्दाखेरि अप्रुभड इम्प्लोयर्सहरूलाई पनि तपाईँको चाहिँ इन्टर्न्सहरू अथवा आर्टिकल्सहरू चाहिँ चाहिएको हुन्छ होइन त्यसपछि चाहिँ तपाईँको हाम्रो अप्रुभ लर्निङ पार्टनर्सहरूलाई पनि तपाईँको स्टुडेन्ट्सहरूलाई चाहिँ पठाउनु परिरहेको हुन्छ त्यो पिआर कम्पोनेन्ट फुलफिल गर्नको लागि सो त्यो केसेसमा चाहिँ कसरी सपोर्ट गरिरहेको छ एसिसीको साइडमा सो एसिसीको साइडमा हामी त्यो केसमा कसरी सपोर्ट गरिरहेछौँ भने हामी सुपर कनेक्टर हौ वेन a learning partner reaches out to us, we make sure that we help them find their students a good place to work at. र approved employeesहरूले पनि हामीलाई रिच गर्नुहुन्छ and then we circulate it within our network and then we put it out on ACCA careers. So अहिलेको लागि एकदमै देखिने गरी चाहिँ त्यो हो तर इन द ब्याकग्राउन्ड द वर्क द्याट्स ह्यापनिङ इज वी आर अलवेज देयर हाम्रो जति पनि पार्टनर्सहरू हुनुहुन्छ दे रिच आउट टु अस डिरेक्टली एन्ड देन वी वर्क एज सुपर कनेक्टर र हामी इन्फर्मेसन तपाईँले जुन ब्रिजको काम भन्नुभयो नि त्यो चाहिँ निरन्तर भइ नै रहेको छ र अर्को कुरा इज इन द पाइपलाइन इज द्याट हामीले सायद कुनै मिटिङमा पनि कुरा गरेको थियौँ होला वी आर ट्राइङ टु ब्रिङ अल आवर अप्रुभड इम्प्लोयर्स एन्ड अल आवर अप्रुभड लर्निङ पार्टनर्स टुगेदर इन एन इभेन्ट जहाँ चाहिँ हामी यो सबै कुरा एड्रेस गर्न सकौँ भनेर शायद यो वर्ष एउटा इभेन्ट हामी त्यो द्याट्स इन द पाइपलाइन ओके सो अब अलिकति लामो नै पनि हुन गयो पोडकास्ट हुन त अब कुरा गर्दै जाँदाखेरि अलिकति इम्पोर्टेन्ट कुराहरू थियो मैले प्लान गरेको भन्दा पनि केही एडिसनल कुराहरू पनि यहाँ चाहिँ हामीले रेज गर्न सक्यौँ सो थ्याङ्क यू म्याम फर सेयरिङ यो इन्साइट्स होइन सो आई थिङ्क अब चाहिँ एन्ड नै गरौँ होइन सो थ्याङ्क यू फर बिङ हियर ओके थ्याङ्क यू सो मच एन्ड आइ एम ग्ल्याड तपाईँले इन्भाइट गर्नुभयो र यति धेरै कुरा चाहिँ यो प्लेटफर्म मार्फत सेयर गर्न पाएँ तपाईँले भन्नुभयो जस्तो सानो धेरै कुराहरू निस्केर सेयर गर्न पाएँ थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी थ्याङ्क यू सो मच